अ, आज हामी ज्योतिषको बारेमा थोरै चर्चा गर्नेछौँ। विशेष गरी ज्योतिष के हो भन्ने कुरामा। त्यसको लागि हाम्रो ज्योतिष मित्र उमेश दुलाल अथवा उमेशजीलाई म ज्योतिषको इतिहासको बारेमा केही भन्नको लागि आग्रह गर्दछु। उमेश, सर सबैले हजुर भिडियो अन गर्नुहोस् होला है। हजुर धन्यवाद। हजुर। यहाँ उपस्थित सबैजनालाई मेरो नमो नमः। आज टपिक पनि अलि बेग्लै र अलि छुट्टै खालको छ। ज्योतिष उहाँले भनिहाल्नु हाम्रो रविगर सान्डिल्यजीले। ज्योतिषको विषयमा चाहिँ आज केही इतिहासहरू यो विषयमा म आज बोल्न गइरहेको छु। सबैभन्दा सुरुमा चाहिँ आज हाम्रो मानिसहरूले के बुझिराखेका छन् भने म्याक्सिमम मानिसहरूले ज्योतिष भन्ने बित्तिकै चाहिँ 2-3 वटा चाहिँ तर्कहरू दिन थाल्छन्। अब एउटा कोही मान्छेहरू आउँछ, यो चाहिँ विश्वास गर्न लायक कुरा हो, यो हो भन्छ। कोही मान्छेहरू आउँछ, उनीहरूले चाहिँ प्रायः जसो यो विश्वास गर्न लायक छैन, यो हावा हो भनेर भन्ने खालको तर्कहरू बढी हुन्छ। तर म चाहिँ के भन्छु भनेदेखि यो तर्क गर्नुभन्दा अगाडि पहिला सुरु त्यो कुरालाई एकचोटि निहाल्ने पो हो कि, त्यो कुरालाई एकचोटि हेर्ने पो हो कि भन्ने विषयहरूमा चाहिँ म चाहिँ अलिकति बढी विचार गरेर हेर्ने गर्छु। नर्मल्ली चाहिँ अब एउटा इतिहासबाट नै म सुरु गरेँ। सुरुमा मैले इतिहास नै गरेँ। इतिहासमा चाहिँ दुईवटा इतिहासहरू छन्। एउटा वेस्टर्न एस्ट्रोलोजीको इतिहास छ भनेदेखि हाम्रो एउटा वैदिक एस्ट्रोलोजीको इतिहास छ। वैदिक एस्ट्रोलोजीको इतिहासमा चाहिँ एउटा द लस्ट बुक अफ भृगु भन्ने एउटा डकुमेन्ट्री बनाएको छ। युट्युबमा पनि हालेको छ त्यो डकुमेन्ट्री। सायद त्यो 1979 तिरको डकुमेन्ट्री हो। त्यो बेलामा चाहिँ एउटा रिसर्चकर्ताहरू आएर चाहिँ रिसर्च गर्दाखेरि त्यहाँनिर हाम्रो एउटा पुराणको कथाहरू जोडिएको छ। त्यो पुराणको कथामा एउटा के आउँछ भनेदेखि भृगु ऋषिलाई चाहिँ भगवान विष्णुले राम्रोसँग सत्कारहरू स्वागतहरू नगरेको कारणले गर्दाखेरि भृगु ऋषि रिसाएर चाहिँ भगवान विष्णुलाई चाहिँ छातीमा लात्तीले हानिदिनुहुन्छ। अनि त्यो लात्तीले हान्दाखेरि लक्ष्मी माता रिसाएर ब्राह्मणहरूलाई चाहिँ म कृपा गर्दिनँ अब भनेर चाहिँ लक्ष्मी माता रिसाउनुहुन्छ। लक्ष्मी माता रिसाए पछाडि भृगु ऋषिले पछि आफ्नो अब गल्तीको पश्चाताप भए पछाडि अब मैले ब्राह्मण कुलको उद्धारको लागि के गर्नु पर्यो भनेर चाहिँ सोद्धाखेरि भगवान लक्ष्मी माताले चाहिँ अब मानवहरूको इतिहासलाई चाहिँ अथवा इतिहास मतलब पास्टदेखि फ्युचर सबै कुराहरू बताउन सक्ने चाहिँ ग्रन्थहरूको रचना गर, त्यो नै ब्राह्मणहरूको लागि चाहिँ श्रेष्ठ हुनेछ पछिलाई भनेर चाहिँ लक्ष्मी माताले भन्नुहुन्छ। त्यति भनिसके पछाडि अनि म त यस्तो मूर्ख छु, मैले त गर्न सक्दिनँ भनेर भृगु ऋषिले भन्दा लक्ष्मी अनि भगवान विष्णुले नै पछि भृगु ऋषिलाई कृपा गरेर भृगु ऋषिलाई चाहिँ ज्योतिषको ज्ञान दिनुभयो, ज्योतिषको चाहिँ शास्त्रहरूको चाहिँ नलेजहरू दिनुभयो र भृगु ऋषिले नै लेख्नु भएको ज्योतिषको ग्रन्थलाई भृगु संहिता भनेर चिनिन्छ, जुन सबैभन्दा ओल्ड एकदमै पुरानो ज्योतिषको ग्रन्थ भनेर हाम्रो वैदिक एस्ट्रोलोजीमा मान्यता रहिआएको छ। त्यसै गरी भृगु ऋषि पनि साथसाथै देवताहरूमा चाहिँ सबैभन्दा सुरुमा सूर्यदेवलाई मानिएको छ। सूर्यदेवबाट नै सूर्य सिद्धान्तको प्रतिपादन भएको हो। सूर्य सिद्धान्तबाट चाहिँ एकदम क्यालकुलेसनहरू एकदम म्याक्सिमम एस्ट्रोनोमिकल क्यालकुलेसनहरू बढी छ। त्यहाँ चाहिँ क्यालकुलेसन गर्दाखेरि कुन ग्रह कुन अवस्थामा कुन मोसनमा कहाँनिर गयो, कुन ग्रह कस्तो अवस्थामा छ, कुन ग्रह कुन राशि कुन भ्रमणमा गरिरहेछ, कुन ग्रह कस्तो स्थितिमा घुमिरहेको छ, यो विषयमा चाहिँ सूर्य सिद्धान्तमा सबैभन्दा बढी छ र यो चाहिँ यसको नलेज दिने चाहिँ भगवान सूर्यदेवलाई नै मानेको छ। ग्रिकहरूमा चाहिँ एउटा के कथा आउँछ भने ईसा पूर्व 6000 वर्ष वर्ष अगाडि सुमेरियन्सहरूको कथा आउँछ। सुमेरियन्सहरूले चाहिँ यो ज्योतिषको चाहिँ कुराहरूमा चाहिँ एकदम सुमेरु पर्वतमा 600 फिट अग्लो चाहिँ लुनार बनाएर निरन्तर ग्रह नक्षत्रको चाहिँ अध्ययन गरिरहेको कुराहरू छ। यो कुरा सुमेरियन्सहरूको कुरा चाहिँ यो मैले अहिले जुन तपाईहरुलाई भन्दैछु यो मैले नेपालीमा भन्दैछु, यो भन्दा अगाडि अरु कसैले पनि यसको एक्सप्लेनेसन गरिसक्नु भएको छ। सुमेरियन्सहरूले चाहिँ आजभन्दा 6000 वर्ष अघि
सुमेरु पर्वतमा 600 फिट अग्लो लुनार बनाएर चाहिँ ग्रहहरूको अध्ययन गर्नुभएको इतिहासहरू भेटिन्छ र आजको वेस्टर्न वैज्ञानिकहरू जति पनि अहिले विश्वमा वैज्ञानिकहरू भइरहेका छन् ती वैज्ञानिकहरू सबैले चाहिँ सुमेरियन्सहरूले नै मानव इतिहास चाहिँ वास्तविक मानव इतिहास रचेका हुन् भन्ने खालको चाहिँ एउटा धारणा मान्दछन् पश्चिममा। सुमेरु पर्वतमा उनीहरूले चाहिँ ग्रह नक्षत्रको अध्ययन गर्नुको रिजन चाहिँ एउटा के थियो भनेदेखि मानव जीवनमा मानव जगतमा जति पनि घटनाहरू घटिरहेका छन् ती घटना घट्दाखेरि कुनै न कुनै रिलेसन कुनै न कुनै संयोग कुनै न कुनै सम्बन्ध चाहिँ आकाशमा तारा नक्षत्रहरूसँग छ भनेर चाहिँ उनीहरूलाई एउटा यो सूत्र थाहा भएको थियो। यही कारणले गर्दा उनीहरूले चाहिँ धेरै नै ग्रह नक्षत्रको बारेमा अध्ययन गरेका थिए भनेर भनिएको छ र सुमेरु पर्वतमा भेटिएका हड्डीका अवशेषहरूमा ज्योतिषको चिन्हहरू अङ्कित भएको चन्द्रमाको यात्राको चिन्हहरू अङ्कित भएको र यो कुरा चाहिँ के पनि भनिँदै आइएको छ भनेदेखि ईसापूर्व 25,000 वर्ष अगाडि चाहिँ चन्द्रमाको यात्रा भइसकेको छ भन्ने खालको प्रमाणहरू यिनीहरूले दिन्छन् भनेर चाहिँ यस्तो कुराहरू चाहिँ पश्चिममा अहिले मान्दै आएका छन्। धेरै कुराहरू चाहिँ एस्ट्रोलोजीमा रहिआएको छ। यो चाहिँ ईसापूर्व 6000 वर्ष अगाडि सुमेरियन्सहरूको कुरा आउँछ। त्यस्तै गरी हाम्रो यता वैदिक एस्ट्रोलोजीमा आज भन्दा नर्मल्ली 95,000 इयर्स ओल्डको कुरा चाहिँ हाम्रो वैदिक एस्ट्रोलोजीमा भेटिन्छ। त्यो चाहिँ ऋग्वेदमा छ भनेर भन्नुभएको छ। ऋग्वेदमा चाहिँ 95,000 इयर्स अगाडि चाहिँ प्लानेटहरू कस्तो मौसममा थियो कुन अवस्थामा थियो भन्ने कुराहरूको उल्लेख छ भनेर भनिएको छ र यही कुरालाई चाहिँ आधार मानेर लोकमान्य तिलकले भन्नुभएको छ ज्योतिष यदि 95,000 वर्ष पहिलेका ग्रह नक्षत्रको अवस्था यस्तो थियो भनेर कुनै ग्रन्थमा लेखिएको छ भने त्यो ग्रन्थ लेखिएको त 90,000 वर्ष पुरानो पक्कै पनि भयो होला भनेर चाहिँ ऋग्वेदलाई लगभग ऋग्वेदलाई अहिलेसम्मकै स्क्रिप्टहरूमा वर्ल्डको सबैभन्दा ओल्डेस्ट स्क्रिप्ट भनेर पनि मानिन्छ। ऋग्वेदलाई चाहिँ यसरी ऋग्वेदमा छ भनेर यही हिसाबले चाहिँ मान्नु भएको छ। 90,000 वर्ष पहिले चाहिँ ऋग्वेद लेखिएको हो भन्ने मान्यता हिन्दूहरूले एकदम धेरै गरेका छन् र यही यसै गरी नै चल्दै क्रममा चाहिँ ज्योतिषको पहिलो किरण चाहिँ भारतवर्ष भनिन्थ्यो पहिला। अहिले त इन्डिया भारत मात्र एउटा देश मात्र भयो। पहिला भारतवर्षमा एकदम 8-9 देशहरू पुरै ठुलो कन्ट्री 8-9 देशहरू नै पर्थ्यो। भारतवर्षबाट चाहिँ यो ज्योतिषको पहिलो किरण सुमेरियन मतलब पश्चिममा चाहिँ गयो भन्ने खालको एउटा कुरा छ। भारतवर्षमा 8-9 देशहरू पर्छ जहाँ नेपाल इन्डिया यस्तो कुराहरू पनि पर्छ। नर्मली प्राचीन हिन्दूहरूले चाहिँ ज्योतिषको खोज गरे। यही ज्योतिषकै ग्रहहरूलाई अध्ययन गर्नको लागि चाहिँ अङ्कगणितको मतलब 1, 2, 3, 4 शून्यदेखि 9 सम्मको अङ्कगणितको प्रतिपादित पनि भएको छ भन्ने खालको कुराहरू इतिहासहरूमा भेटिन्छन्। अब पहिलाको समयमा चाहिँ ग्रह नक्षत्रहरूलाई अध्ययन गर्नको लागि कुनै पनि किसिमको चाहिँ के भन्छ इन्स्ट्रुमेन्टहरू केही पनि थिएन। तर अहिले हामीसँग यस्तो वैज्ञानिक उपकरणहरू चाहिँ बनाइसकिएको छ जसको कारणले गर्दा बितेको समयमा ग्रहहरू कुन कस्तो अवस्थामा रहेछन् भनेर जान्न सकिन्छ। जस्तै अब नर्मली अब एप्लिकेसनहरू सफ्टवेयरहरूलाई नै हेर्न सक्छौँ। यदि कसैले मेरो जन्म विवरण यति हो भनेर कसैले ज्योतिषलाई दिनुभएको छ भने ज्योतिषले आजको क्यालकुलेसन गरेर त्यो सफ्टवेयरमै सबै तपाईँको जन्म विवरण हालेर त्यो बेलाको प्लानेटेरियम पोजिसनहरू सबै निकालिदिनुहुन्छ। यसको अर्थ चाहिँ यही हो कि विगतमा भएका ग्रह नक्षत्रको अवस्था कस्तो थियो भनेर अहिले प्रेजेन्ट टाइममा पनि हेर्न सकिने खालको चाहिँ माध्यमहरू धेरै बनिसकेका छन्। अब एउटा कुरा के छ भने ज्योतिषमा प्यारासेलिसस भन्ने एकजना वैज्ञानिक भएका छन् जुन चाहिँ ईसापूर्व 600 वर्ष अगाडिका थिए। उनले युरोप र भारतवर्षको भ्रमण गरेको भन्ने कुराहरू भेटिन्छ। प्यारासेलिससले चाहिँ युरोप र भारतवर्ष भ्रमण गर्दा भारतवर्षलाई भ्रमण गर्दाखेरि उनले चाहिँ अनेक ज्योतिषको कुराहरू चाहिँ उनले सिकेर पढेर चाहिँ उनी गएका थिए भन्ने कुरा छ। र प्यारासेलिससको एउटा इतिहास कस्तो खालको छ भने उनले पश्चिममा गएर पश्चिम मतलब उतैबाट पश्चिमबाटै आएका हुन् भ्रमणको लागि र फेरि फर्केर पश्चिममै गएर प्यारासेलिससले चाहिँ त्यो बेलामा चाहिँ कोही मान्छे रोगी छ भनेदेखि त्यो मान्छे कस्तो खालको नक्षत्रमा चाहिँ जन्मिएको छ त्यो मान्छेलाई कस्तो खालको ग्रह नक्षत्रले चाहिँ प्रभाव पारेको छ त्यो मान्छेलाई कस्तो खालको चाहिँ ग्रहहरूले असर गरेको छ भनेर त्यसको डिटेल एक्सप्लेन गरेर चाहिँ यो कुन रोगमा चाहिँ कुन नक्षत्रसँग तारतम्य भएको छ यो सबै हेरेर चाहिँ उनले त्यो बेलाका रोगीहरूलाई पनि निको पारिदिएका थिए। त्यो बेलामा चिकित्साहरूले पनि रोग निको पार्न नसकेका रोगीहरूलाई चाहिँ उनले निको पारिदिएका थिए भन्ने इतिहास
पश्चिममा चाहिँ रहिआएको छ। अझै पनि प्यारासेलिससको भनाइमा चाहिँ के थियो भनेदेखि हरेक व्यक्ति एउटा कुनै न कुनै विशेष नक्षत्रको तरङ्ग अथवा ऊर्जा शक्तिहरू लिएर ऊर्जा शक्तिमा जन्मिन्छ, जुन शक्तिको कारणले गर्दाखेरि व्यक्ति स्वस्थ र अस्वस्थ हुने गर्दछ भन्ने खालको भनाइ चाहिँ प्यारासेलिससको थियो, जुन ईसापूर्व 500 देखि 600 वर्ष अगाडिको समयमा उनको थियो। र उनलाई चाहिँ नर्मली वेस्टर्नमा मेडिकल एस्ट्रोलोजर, जस्तै अब जन्मकुण्डली हुन्छ अथवा कुनै बर्थ डिटेलहरू हालेर हेरेर चेकअप सबै हेरेर कस्तो खालको चाहिँ रोग लागेको छ, यसलाई के गर्दा निको हुन्छ भनेर उनले त्यो डिटेल अध्ययन गरेको कारणले गर्दा उनलाई पश्चिममा चाहिँ मेडिकल एस्ट्रोलोजर भनेर चाहिँ चिनिन्छ। अब त्यस पछाडि अर्को पनि एउटा इतिहास छ। मैले नर्मली वेस्टर्न इतिहासलाई नै बढी फोकस गरेँ, किनभनेदेखि आजको विषय नै यस्तो बनिएको छ कि हाम्रो देशबाट चाहिँ कुनै एउटा इतिहासहरू चाहिँ स्टार्टिङ भएको छ, कुनै एउटा केही राम्रो कार्यहरू भएछ भनेदेखि जबसम्म विज्ञानले भन्दैन तबसम्म नमानिदिने खालको ट्रेन्ड चलिरहेको छ। त्यही भएर चाहिँ मैले सबैभन्दा बढी चाहिँ वेस्टर्न एस्ट्रोलोजर र वेस्टर्नहरूलाई नै बढी फोकस गरेर भन्दैछु। एउटा इतिहास छ 1920 को हो। चिजेब्रस्की नाम गरेको एकजना वैज्ञानिक हुनुभयो। चिजेब्रस्की नाम गरेको वैज्ञानिकले चाहिँ एउटा यस्तो खालको सूत्र पत्ता लगाउनु भयो कि उहाँले के भन्नुभएको थियो भने हरेक 11 वर्षमा सूर्यमा एउटा एकदम ठुलो आणविक विस्फोट भएर, मतलब एकदम ठुलो रेडियो एक्टिभिटीहरू चाहिँ भएर अनि त्यहाँबाट एउटा ठुलो ऊर्जा निक्लिन्छ, जुन ऊर्जाको कारणले गर्दाखेरि पृथ्वीमा क्रान्तिहरू फैलिन्छ, युद्धहरू फैलिन्छ। यस्तो खालको कुराहरू चाहिँ उहाँले वर्षसम्मको एउटा डिटेल एक्सप्लेनेसन गरेर चाहिँ यो चाहिँ यही बेलामा हुन्छ भनेर चाहिँ पुरै प्रमाणहरू दिनुभएको थियो। उहाँले त्यो प्रमाण यति वैज्ञानिक तरिकाले दिनुभयो कि आजको साइन्सले पनि त्यसलाई मानेकै छ। आजको साइन्सले त्यसलाई नकारेको के भयो भने थिए, किनभनेदेखि मार्क्सवादको भनाइ अनुसार चाहिँ युद्ध र क्रान्ति हुनुको कारण चाहिँ आर्थिक विभिन्नता हो भन्ने खालको एउटा भनाइ मार्क्सवादको थियो। तर चिज सबै यो पृथ्वीमा आउँदैको 50 वर्ष 60 वर्ष जेलमा गयो। जब उनी जेलबाट छुटे, जेलबाट छुट्दाखेरि चाहिँ उनी 5-6 महिना मात्र बाँचे। एकदम लामो समयसम्म जेलमा बसे पछाडि अब उनी रोगी पनि भए, बुढो पनि भएको थिए। 5-6 महिनासम्म बाँचे। तर पनि उनले धेरै कुराहरू चाहिँ एकदम जुटाएर एकदम चाहिँ के भन्छ एकदम जुटाएर चाहिँ उनले छोडिदिएका थिए। ज्योतिषका इतिहासहरूलाई, ज्योतिषलाई चाहिँ प्रष्ट पार्ने खालको विज्ञानहरू चाहिँ उनले छोडेर गएका थिए। यही प्रसङ्गमा अनि त्यस पछाडि 1950 मै के भएको थियो भनेदेखि जियोजार्जी गिरियोडी नाम गरेको एकजना वैज्ञानिक भए। उनले चाहिँ यो पुरा जगतलाई नै, यो पुरा सृष्टि, पुरा ब्रह्माण्डलाई नै उनले चाहिँ कोस्मिक केमिस्ट्रीको नाम दिएका थिए। अर्ग्यानिक युनिटी नक्षत्र तारामा यदि कुनै परिवर्तन आयो, यदि कुनै घटनाहरू घटेका छन् भने त्यसको प्रभाव कुनै न कुनै तरिकाबाट चाहिँ हामी मानवलाई पनि, हाम्रो मानव शरीरमा अथवा हामी मानवलाई पनि पर्छ भनेर चाहिँ उनले जियोजार्जी गिरियोडीले चाहिँ आफ्नो सिद्धान्त स्थापित गरेका थिए। त्यस पछाडिबाट अब यही एउटा कुरालाई चाहिँ अब हामीले एउटा अलिकति नर्मली के पनि लिएर हेर्न मिल्छ भन्ने एउटा सानो एक्जाम्पल पनि लिएर हेर्छौँ। जस्तै पूर्णिमाको टाइममा, अब यो त म्याक्सिमम सबैभन्दा बढी एक्जाम्पल दिने चाहिँ यसैलाई गरिन्छ। पूर्णिमाको समयमा जब चन्द्रमा चाहिँ नजिक नजिक आउँछ पृथ्वीको, त्यो बेला चाहिँ समुद्रको पानी छचल्किएर चाहिँ बढ्ने आउँछ। मतलब समुद्रमा चाहिँ केही न केही एउटा लय फैलिन्छ भन्ने खालको एउटा कुराहरू छन्। भनेदेखि समुद्रमा भएको नुनको मात्रा
र हाम्रो बडीमा भएको नुनको मात्रा बराबरी हुन्छ। समुद्रको पानीमा कुनै त्यस्तो परिवर्तन लिएर आउन सक्छ भने मानव जीवन पनि परिवर्तन चाहिँ यसले गराइदिइरहेको हुन्छ। चन्द्रमा चाहिँ जहिले पनि मनसँग सम्बन्धित छ। लुनाटिक भन्ने शब्द यो ग्रिकको शब्द आजभन्दा झन्डै झन्डै 4500 वर्ष पुरानो शब्द हो लुनाटिक। यो लुनाटिक भन्ने शब्द चाहिँ चन्द्रमासँग सम्बन्धित भएर चाहिँ भनिएको हो। यो लुनाटिक भन्ने शब्दलाई भारतीयहरूले हिन्दी भाषामा चाहिँ चाँदमारा भन्ने शब्द प्रयोग गर्छन् र त्यस पछाडि नेपालमा चाहिँ उनीहरूले एउटा वर्ड युज, हाम्रो नेपालमा चाहिँ औँसी पोड्ने लागेको भन्ने खालको जस्तो एउटा वर्ड युज गर्छ नि, कोही मान्छेले कुनै अलिकति छुट्टै किसिमको व्यवहार देखाइदियो भने हो त्यस्तो खालको चाहिँ चन्द्रमाको कारणले गर्दाखेरि हुन्छ। त्यसै गरी चाहिँ यसै बेलामा चाहिँ एउटा नयाँ रिसर्च, लेटेस्ट रिसर्च पनि भएको छ। जस्तै पूर्णिमा नजिकै आउँदाखेरि चाहिँ अब यदि यो कोही अब भनौँ न जो मान्छे मेन्टल्ली बढी प्रब्लममा परेर चाहिँ जो मान्छेको चाहिँ अब पागल भएर भएको हुन्छ त्यस्तो मान्छेहरू चाहिँ सबैभन्दा म्याक्सिमम चाहिँ पूर्णिमा नजिकिँदाखेरि चाहिँ सबैभन्दा म्याक्सिमम मान्छे चाहिँ पागलखानामा भर्ना भएका छन् भने औँसी नजिकिँदाखेरि चाहिँ सबैभन्दा बढी मान्छे अरू बेलाको भन्दा बढी मान्छे चाहिँ पागलखानाबाट यो चाहिँ ल ठिक भयो, यो नर्मल भयो भनेर छुटेको पनि छन् कि यो चाहिँ एकदम लेटेस्ट रिसर्च पनि हो। यो कुराहरू चाहिँ ज्योतिषशास्त्रमा चाहिँ मतलब रिलेटेड छ। र त्यस पछाडिबाट अनि सूर्यमा भएको एउटा नर्मल्ली एउटा सूर्यको कुरा गर्छु। जस्तै हामी पृथ्वीमा बसिरहेका छौँ। पृथ्वीमा बसिरहेको बेलामा सूर्य पृथ्वी सूर्यको अंश हो। जस्तै एउटा बिग ब्याङ थ्योरीको पनि एउटा कुरा आउँछ। यो थ्योरीमा चाहिँ के छ भनेदेखि पृथ्वी सूर्यको अंश हो र यो पृथ्वीमा चाहिँ हामी जुन मानवहरू छौँ, मानव जति पनि लाइफहरू एक्जिस्ट गरेको छ त्यो सबै पृथ्वीको अंश हो। त्यही भएर एकदम थोरै नै परमा चाहिँ के छ भनेदेखि सूर्य चाहिँ हाम्रो महापिता जस्तै भएर बसेको छ। त्यही भएर सूर्यमा कुनै पनि किसिमको चाहिँ रेडियो एक्टिभिटी भयो, कुनै पनि किसिमको परिवर्तनहरू सूर्यमा भयो भनेदेखि हाम्रो मानव शरीरमा पनि र त्यस पछाडि पुरै पृथ्वीमा पनि यसले परिवर्तन लिएर आउँछ। हाम्रो रगत बग्ने शैलीमा नै यसले चाहिँ के गर्छ, प्रब्लमले मतलब चेन्ज गराइदिन्छ। जस्तै एउटा हिसाबले बग्नुपर्ने रगत बग्ने शैली नै अर्को हिसाबले बग्न सकिन्छ सूर्यमा यदि कुनै कुरा घट्यो भने। रजनीश ओशोले के पनि भन्नुभएको थियो भनेदेखि पृथ्वीमा त्यस्तो कुनै पनि कुरा घटेको छैन, जुन सूर्यमा नघटिकन पृथ्वीमा एक्लै घटेको होस्। मतलब सूर्यमा त्यो कुरा कुनै पनि किसिमको त्यो गतिविधि नचलिकन त्यो कुरा पृथ्वीमा चाहिँ कहिले पनि घटेको छैन भनेर चाहिँ भन्नुभएको छ। मतलब एउटा रिलेटेबल छ, यो एस्ट्रोलोजीसँगै रिलेटेड कुराहरू भयो। किनभनेदेखि सूर्यले नै सबैभन्दा बढी चाहिँ प्रभाव पारिरहेको हुन्छ हाम्रो बडीहरूमा अथवा कुनै पनि ठाउँहरू यस्तो कुराहरूमा चाहिँ बढी प्रभाव पारिरहेको हुन्छ भन्ने खालको कुरा छ। र हरेक 45 वर्षको एउटा समय हुन्छ। त्यो चाहिँ कस्तो खालको समय पर्छ भने 45 वर्ष 90 वर्षको एउटा पुरा होल टाइम हुन्छ। त्यसमा चाहिँ 45 वर्षको जुन एउटा समय छ त्यो पुरा त्यो 45 वर्षमा चाहिँ सूर्य यङ हुन्छ हैन, मतलब एउटा जवान हुन्छ। तर जुन 45 बाट उता कटे पछाडि 46 देखि 90 सम्मको जुन समय हुन्छ त्यो बेला चाहिँ सूर्य ढल्किँदै कमजोर हुँदै जान्छ। र यो जुन बेला यो 46 देखि 90 सम्मको समय छ यो बेलामा चाहिँ पृथ्वीमा सबैभन्दा धेरै रोग र व्याधिहरू फैलिन्छन्। यो टाइम अब हालैले त कोरोनाको पनि टाइम चलिरहेको छ। यसलाई पनि हामीले क्याल्कुलेट गरेर कुनै पनि एउटा माध्यमबाट हामीले यसलाई पनि हेर्न सक्छौँ, हेर्न नसकिने भन्ने छैन। यो टाइममा चाहिँ जुन सूर्यमा सबैभन्दा धेरै रोगहरू फैलिन्छ र त्यस पछाडि जब 90 वर्षमा पुगे पछाडि सूर्यमा एउटा अर्को यति ठुलो रेडियो एक्टिभिटी हुन्छ। त्यो रेडियो एक्टिभिटीको कारणले गर्दाखेरि चाहिँ पुरै पृथ्वीभरि नै महाभूकम्पहरू जाने गर्छन्। त्यही भएर यो भूकम्पको सम्बन्ध चाहिँ 90 वर्षसँग रिलेटेड भएको कारणले गर्दाखेरि पृथ्वीमा हामीले प्राय जस्तो नेपालीहरूले पनि भन्छ नि हरेक 90 वर्षमा चाहिँ महाभूकम्प जान्छ भन्ने खालको जस्तो एउटा केही कुराहरू चाहिँ नेपालमा पनि भन्ने गरिन्छ। तर वास्तवमा चाहिँ यो 90 वर्षमा नेपालमा मात्र होइन कि पुरै होल वर्ल्डलाई नै हेर्दाखेरि चाहिँ वर्ल्डभरि नै भूकम्प गएको हुन्छ। जुन हामीले 2015-16 मा नर्मल्ली ओभरअल वर्ल्डभरि नै भूकम्प गएको कुरा हामीले अनुभव पनि गरेका छौँ। यो चाहिँ सूर्यको गतिविधिसँग चाहिँ यसले बढी प्रभाव पारेको हुन्छ। अनि त्यस पछाडि अब अर्को दुईवटा मेन कुरा छ, सायद यो इतिहासहरूलाई बटुल्दै गर्दाखेरिको मेन कुराहरू दुईवटा नै हुन सक्छ। प्रोफेसर डेभलस भन्ने एकजना साइन्टिस्ट हुनुभयो। उहाँ डेभलसले चाहिँ के गर्नुभयो भनेदेखि
यो रुख बिरुवाहरूमा चाहिँ एकदम लामो ट्री रिसर्च सेन्टर भनेर चाहिँ अमेरिकामा एउटा ठुलो रिसर्च सेन्टर पनि खोल्नु भएको छ। उहाँले चाहिँ त्यो ट्री रिसर्च सेन्टरमा चाहिँ एकदम लामो समयदेखि अध्ययन गरिरहनु भएको छ र उहाँको भनाइमा चाहिँ के छ भनेदेखि प्रत्येक 11 वर्षमा चाहिँ ट्री रिङ रिसर्च सेन्टर भनेको छ क्या। त्यो रुखमा पनि एउटा रिङहरू आउँछ अरे क्या, भित्रपट्टिको रुख काटेर जुन भित्रपट्टि चाहिँ एउटा रिङहरू बन्ने हुन्छ, त्यो चाहिँ रिङहरू हुन्छ अरे। त्यहाँ चाहिँ के देखियो भनेदेखि प्रत्येक 11 वर्षमा पृथ्वीमा चाहिँ एकदम धेरै गर्मी चढेको छ। 5 वर्षसम्म चाहिँ ठिक्क नर्मल भएको छ। अनि फेरि 6, 7, 8, 9, 10, 11 हुँदै जाँदा जुन 11 वर्ष हुन्छ त्यो बेला चाहिँ पृथ्वी एउटा ठाउँ कुनै पनि एउटा जस्तै नेपाल देशको काठमाडौँमा एउटा क्लाइमेट, पोखराको अर्को क्लाइमेट होइन कि होल वर्ल्ड भरि नै, पुरै वर्ल्ड भरि नै चाहिँ त्यसको चाहिँ प्रभाव परेको छ। उहाँले धेरै वर्ष रिसर्च गरिसके पछाडि एउटा नाम दिनुभएको छ। त्यो नाम अहिलेसम्म विश्वमा कसैले पनि दिएको छैन र त्योभन्दा अगाडि छँदा पनि थिएन। तर प्रोफेसर डेभलसले एउटा नयाँ नाम दिनुभएको छ, द क्लाइमेट अफ द अर्थ भनेर एउटा नाम दिनुभएको छ। हामीले चाहिँ नर्मल्ली चाहिँ अब क्लाइमेट अफ काठमाडौँ, क्लाइमेट अफ पोखरा, क्लाइमेट अफ इन्डियाको पनि अब कुनै कुनै एउटा प्रान्त, एउटा कुनै ठाउँलाई हामीले पहिला नर्मली हेरिन्थ्यो भने क्लाइमेट अफ द अर्थ भनेर चाहिँ उहाँले नाम दिनुभयो कि त्यो चाहिँ पुरै एउटा ठाउँलाई मात्र होइन कि पुरै होल अर्थलाई नै प्रभाव पारेको छ। र त्यो 11 वर्ष, त्यही 11 जुन त्यो 11 वर्षमा सबैभन्दा म्याक्सिमम गर्मी हुन्छ, त्यो 11औं वर्ष त्यही 11 वर्ष हो जुन 11 वर्षमा चाहिँ पृथ्वीमा क्रान्ति र सूत्रपात फैलिन्छ भन्ने खालको जुन कुराहरू थियो, जुन हाम्रो चिजेब्रस्कीले गर्नुभएको थियो, त्यही 11 वर्षमा चाहिँ पृथ्वीमा यस्तो खालको गतिविधिहरू घटेका प्रमाणहरू पनि धेरै भेटिएका छन्। अनि अर्को एकजना वैज्ञानिक हुनुभयो, उहाँ चाहिँ जापानको हुनुहुन्छ, जापानको टोमाटो नाम गरेको वैज्ञानिक हुनुहुन्छ। टोमाटो नाम गरेको वैज्ञानिकले चाहिँ एउटा रिसर्च गर्नुभयो थियो। उहाँको रिसर्च चाहिँ कस्तो खालको थियो भने जुन लेडिजहरूको मेन्सुरेसन टाइमहरू हुन्छ त्यो टाइमको चाहिँ रिसर्चहरू उहाँले धेरै लामो समयसम्म गर्नुभयो। त्यो टाइममा चाहिँ नर्मली अब जुन ब्लडहरू वेस्ट हुन्छ यस्तो खालको कुराहरू, यो चाहिँ एकदम पातलो हुन्छ, यस्तो खालको कुराहरू चाहिँ उहाँले टोमाटोले गर्नुभएको थियो। र एउटा यस्तो अचम्म पर्नुभयो कि उहाँको रिसर्च टाइमभरिमा, उहाँले जुन 50-60 इयर्सको रिसर्च गर्नुभयो, त्यो रिसर्च टाइमभरिमा चाहिँ एउटा यस्तो खालको समय पर्यो कि हरेक 11 वर्षमा पुरुषहरूको पनि रगत चाहिँ पातलो हुन्छ। उहाँ नभए पुरुषहरूको रगत कहिले पनि पातलो हुँदैन अरे जिन्दगीमा। अहिलेसम्म त्यही भनाइ आइरहेको थियो, पुरुषहरूको बडीमा कहिले पनि रगत पातलो हुँदैन, बाक्लो नै हुन्छ भन्ने खालको कुरा गर्दै आउँदाखेरि, तर हरेक 11 वर्षमा, र त्यो 11 वर्ष त्यही समय थियो जुन समयमा चाहिँ पृथ्वीमा युद्ध क्रान्ति पनि फैलिन्छ, जुन समयमा चाहिँ पृथ्वीमा चाहिँ पुरै मौसममै पनि एकदम धेरै गर्मी चढ्ने खालको हुन्छ, र जुन समयमा चाहिँ त्यही 11 वर्षमा पुरुषहरूको पनि रगत चाहिँ पातलो हुन्छ भनेर चाहिँ उहाँले चाहिँ एउटा प्रमाणहरू एकदम धेरै खोजेर चाहिँ निकाल्नु भएको थियो। मतलब एउटा हरेक 11 वर्षको टाइममा चाहिँ एउटा यस्तो खालको चाहिँ कुराहरू, गतिविधिहरू चाहिँ विश्वमा घटिरहेको हुन्छ। त्यो घटनाको चाहिँ पछाडि कुनै न कुनै तरिकाले ग्रह नक्षत्रसम्म एउटा न एउटा केही न केही कुराहरू चाहिँ कनेक्सन भइरहेको हुन्छ। र त्यही बेलामा चाहिँ त्यही ग्रहको प्रभावमा चाहिँ यदि कोही व्यक्ति जन्मिन्छ, केही हुन्छ भनेदेखि चाहिँ त्यो व्यक्तिमा चाहिँ कुनै ग्रह विशेष नक्षत्रको चाहिँ प्रभाव पर्छ। अब नर्मल्ली अब यत्रो कुरा त ज्योतिषको बारेमा भयो। अब प्रायः जसोको क्वेसनहरू पनि होला, ज्योतिष भनेको चाहिँ के हो भनेर। मैले चाहिँ खालि इतिहास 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 मात्रै भने। ज्योतिष भनेको चाहिँ के हो भनेदेखि नर्मल्ली अघि नै पनि मैले यो सायद एउटा बिचमा दोहोऱ्याइ पनि सकेको थिएँ, फेरि पनि भन्छु, जुन कुरा जगतमा घटिरहेको छ, मतलब जुन कुरा युनिभर्समा चाहिँ कुनै पनि तरिकाले घटिरहेको छ, त्यो कुनै न कुनै कनेक्सनबाट चाहिँ हाम्रो चित्तमा, मतलब हाम्रो बडीमा, हाम्रो माइन्ड, सोल, हाम्रो बडीमा पनि कुनै न कुनै तरिकाले चाहिँ घटित भइरहेको छ। त्यही कुरालाई नै के भनिन्छ त, ज्योतिष भनिन्छ। जस्तै ग्रह नक्षत्रहरूको अध्ययन गरेर व्यक्तिमा हुन सक्ने घटित घटनाको चाहिँ विश्लेषण गर्नु चाहिँ ज्योतिष हो। जस्तै आकाशमा ग्रह गोचर हिँडिरहेको छ, जन्म कुण्डलीको ग्रह गोचरहरू हुन्छ, कुन ग्रहको प्रभावमा, कुन नक्षत्रको प्रभावमा कुन चाहिँ ग्रह राम्रो हुँदाखेरि कस्तो खालको चाहिँ अवस्था आकाशमा चाहिँ ग्रहहरूले बनाउँदाखेरि तपाईँको जन्म भएको छ, त्यो बेलामा त्यो ग्रहमा चाहिँ कुन चाहिँ ऊर्जा शक्ति बढी तपाईँमा हाबी हुन्छ, त्यसरी तपाईँको शरीर स्वस्थ हुने, तपाईँको शरीर अथवा अस्वस्थ हुने, त्यो अनुसार तपाईँको चाहिँ अलिकति तपाईँ लोयल हुने हो कि र्युड हुने हो कि, यस्तो खालको चाहिँ चेन्जेसहरू चाहिँ त्यो चाहिँ ग्रहहरूको प्रभावले गर्दाखेरि हुने हुन्छ भन्ने खालको चाहिँ कुराहरू एस्ट्रोलोजीमा धेरै छन्। र वेस्टर्न एस्ट्रोलोजी र
वैदिक एस्ट्रोलोजीमा चाहिँ 27 स्टारको कुराहरू आउँछ। यो 27 स्टारमा चाहिँ सबै स्टारमा चाहिँ विदेशीको मतलब वेस्टर्नको र वैदिकको चाहिँ दुईटैमा स्टोरी सेम आउँछ, कुनै पनि चेन्ज आउँदैन। 27 स्टारकै स्टोरीहरूमा चाहिँ सेम आउँछ। कुन ग्रह कुन प्रभावमा कस्तो खालको बस्दाखेरि यसले कस्तो खालको रिजल्ट दिन्छ भन्ने कुरा वेस्टर्नले जुन हिसाबले प्रेडिक्सन गर्छ, हाम्रो एस्ट्रोलोजीमा पनि अर्थात् वैदिक एस्ट्रोलोजीमा पनि सेम त्यही तरिकाले नै प्रेडिक्सनहरू हुने गर्दछ। अर्को एउटा कुरा पनि के छ भने अलिकति रोचक कुरा पनि छ यो, अमेरिकामा अब हामी चाहिँ नेपालमा भयौँ, हाम्रो त यस्तो ज्योतिष यो त्यो कसैले पनि मतलबै गर्दैन भन्ने खालको कुराहरू हुन्छ। विदेशीहरू कहाँ पुगिसके, यिनीहरूले केही मतलब त्यो खालको एउटा धेरै कुराहरू आउँछ। तर एउटा कुरा म तपाईँहरूलाई भनिदिन्छु, यो मेरो आफ्नो लाइफ टाइममा मेरो 5 इयर्समा चाहिँ मैले एक्सपिरियन्स पनि गरेको कुरा हो। नेपालीहरूले भन्दा बढी वेस्टर्नहरूले नै एस्ट्रोलोजीमा सबैभन्दा धेरै विश्वास गर्छन्। यो चाहिँ मेरो, अनि त्यस पछाडि अमेरिकाले पनि प्रत्येक वर्ष ज्योतिषीहरूको लागि मात्र भनेर न्यू रिसर्च गर्नको लागि, न्यू खोज गर्नको लागि, नयाँ नयाँ केही कुराहरूको ज्योतिषमा केही कुराहरू पत्ता लाग्छ कि लाग्दैन भनेर दिनको लागि चाहिँ वर्षी नै करोडौँ डलरहरू मात्र ज्योतिषीको लागि मात्र पे गरिरहेको छ अमेरिका जस्तो देशले पनि। वेस्टर्नहरूले पनि एकदम धेरै विश्वास गर्छन्। मेरो यो 5 इयर्स लाइफमा चाहिँ मैले वेस्टर्नहरूमा चाहिँ एकदम म्याक्सिमम मान्छेहरू चाहिँ मैले मेरो कनेक्टमा पनि आए, मसँग कन्ट्याक्टमा आउँदाखेरि कुराहरू पनि भयो, उनीहरूको एकदम बढी विश्वास पनि छ। 78% मान्छेले वर्ल्डमा एस्ट्रोलोजीमा विश्वास गर्छन्। मतलब विश्वास गर्नु र नगर्नुमा त केही पनि फरक छैन, किनभने कतिजनाले चाहिँ के पनि भन्नुहुन्छ भने विश्वास नगर्दैमा सूर्य नउदाउने होइन, नअस्ताउने होइन। यो चाहिँ अलरेडी नै एक्जिस्ट छ, जे कुरा हुनु छ त्यो भएरै छोड्छ, त्यो मतलब चलि नै राख्छ, त्यो ग्रहको प्रभावमै पनि भइरहेको छ। तर विश्वास नगर्नु पनि त्यसले कुनै पनि चेन्ज आउँदैन भन्ने खालको कुराहरू चाहिँ म्याक्सिमम अलिक ठुलो बाढा जान्ने ज्योतिषीहरूले चाहिँ भनिरहेको सुनिन्छ। अब यो प्रसङ्ग चाहिँ आज मैले नर्मल्ली के भन्छ यसलाई इतिहासको कुराहरू मात्र गरेर सकिदिएँ। अब योसँग विषयसँग सम्बन्धित तपाईँहरूको कुनै केही क्वेसन छ भनेदेखि तपाईँहरूले सोध्न सक्नुहुन्छ। त्यो प्रत्येक 11 वर्ष भनेको चाहिँ कुन साल हो? कुन साल हो? प्रत्येक 11 वर्ष भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि नर्मल्ली मैले चाहिँ आफ्नो एउटा क्यालकुलेसनमा निकाल्दाखेरि 2000 नेपाली डेट अनुसार 2062-63 मा एउटा थियो, 62-63 मा एउटा थियो। मतलब त्यो मैले नेपालको मात्र उयो भयो, जनआन्दोलन भयो, त्यो हिसाबले मैले भनेको होइन। यो नर्मल्ली ओभरअल वर्ल्ड वाइडहरूमै यस्तो विचार गर्दाखेरि पनि हरेक देशमा एउटा न एउटा यस्तो कुनै पनि किसिमको एउटा मतलब क्रान्तिहरू भएको अथवा कुनै युद्धहरू हुन खोजेको जस्तो यस्तो खालको चाहिँ अवस्थाहरू आएको थियो। अब त्यो बेलाको टाइमदेखि लिएर अब त्यही 72-73 मतलब 62-63 को एउटा भयो, अनि अर्को एउटा 72-73 को टाइममा पनि त्यस्तो खालको चाहिँ एउटा भनौँ न कुनै पनि किसिमको चाहिँ एउटा द्वन्द्वहरू हुन खोजेको जस्तो खालको अवस्थाहरू चाहिँ धेरै भएको थियो। र अब इन्डियन एस्ट्रोलोजरहरूले चाहिँ म्याक्सिमम के पनि भनिराख्नु भएको छ भनेदेखि अबको 13 वर्षभित्रमा चाहिँ, अब मलाई चाहिँ थाहा छैन, मैले त उहाँहरूले भनेको कुरा चाहिँ मैले भनिराखेको हो, एकदम अब आफूभन्दा ठुल्ठुलो एस्ट्रोलोजरहरूले नै भन्नुभएको, तर नट स्योर यो कुरा के हुन्छ, त्यसको लागि रिसर्च पनि गर्नुपर्छ। नर्मल्ली अबको 13 वर्षभित्रमा चाहिँ वर्ल्ड वारै हुन्छ भनेर चाहिँ इन्डियन एस्ट्रोलोजरहरूले नै भनिदिनु भएको छ। मतलब यो 13 वर्ष चाहिँ यही समयको अवस्था हो कि जुन चाहिँ यो हरेक 11-11 वर्षको जुन टाइमहरू परिरहेको छ नि, यो 11-11 वर्षको टाइमहरूमा पर्दाखेरि चाहिँ यस्तो खालको चाहिँ घटनाहरू घट्नेछन् भन्ने खालको कुराहरू लिएर आउँदै गर्दाखेरि अबको 13 इयर्स भित्रमा चाहिँ एउटा वर्ल्ड वारै हुने खालको जस्तो कुरा चाहिँ इन्डियन एस्ट्रोलोजरहरूले भन्नुभएको छ। कसैको थप केही प्रश्न छ भने सोधौँ है, मौकाको फाइदा उठाउँ। नमस्कार। होइन हजुर, अब एस्ट्रोलोजीसँग रिलेटेड त्यति धेरै मलाई आइडिया त छैन होइन, तर अब यसमा अब हामीले अहिले अलिकति अब यसलाई कतिको ट्रस्ट गर्ने नगर्ने भन्ने कुराहरू पनि अहिले धेरै विवादित कुराहरू पनि आएका छन्। अब त्यतातिर हामी नजाउँ। अनि अहिलेको अब यो पेन्डेमिक पनि चलिरहेछ होइन, अब अलिकति कोरोना महामारी, अब यो यसलाई लिएर हजुरहरूले के अनुमान लगाउनु भएको छ कि के छ, यसको कुनै प्रभाव, ग्रहको प्रभावैले यो कोरोना देखिएको हो कि यस्तै फेरि पनि देखिन सक्छ? हजुरहरूले कसरी हेर्नु भएको छ यसलाई? यसलाई चाहिँ
अब हजुरले क्वेसन सोधिहाल्नु भएको कारणले गर्दाखेरि मैले हजुर। हजुरलाई उत्तर पनि दिनुपर्ने हुन्छ। यो जे जति कुराहरू मैले भन्दैछु त्यो सबै मैले शास्त्रलाई नै बेस्ट मानेर भनिराखेको छु, यो तपाईँहरूले यो ख्याल गरिदिनु होला। हजुर अनि मैले 2075 को चैत्र महिनामा एस्ट्रोलोजीको मैले भनौँ न मैले स्क्रिप्टहरूलाई नै बेस्ट मानेर भनेको, नट त्यो मेरो वर्ड होइन, त्यो शास्त्रकै वर्डहरू हो होइन। तर मैले चाहिँ पोस्ट चाहिँ मैले गरेको थिएँ भनौँ न। 2075 को चैत्रमा मैले के भनेको थिएँ भने, मेरो तपाईँहरूले प्रोफाइल पनि खोलेर हेर्न सक्नुहुन्छ फेसबुकमा गएर, मैले त्यहीँनिर प्रेडिक्सन मैले त्यतिकै प्रेडिक्सनहरू राखिदिएको थिएँ, कतै पनि मैले एडिट गरेर केही पनि मैले बिगारेर मिलाएको छैन। 2076 मा चाहिँ मैले एउटा के प्रेडिक्सन 2075 को चैत्रमा चाहिँ 2076 को लागि एउटा प्रेडिक्सन थियो। त्यो प्रेडिक्सनमा चाहिँ वर्षको अन्तिमतिर गएर एकमुष्ट धेरै मान्छेहरू मर्छन्, मतलब मास डेथ हुन्छ भनेर प्रेडिक्सन थियो एउटा। यो चाहिँ मैले स्क्रिप्ट बेसमा नै भनेको। अनि अर्को एउटा प्रेडिक्सन के थियो भनेदेखि मैले त्यहाँनिर मैले त्यही स्क्रिप्ट बेसमा नै राखेर के भनेको थिएँ भनेदेखि 2076 सालमा चाहिँ रोगको महामारी फैलिन्छ। मैले त्यो कुनै देश कन्ट्री यस्तो यस्तो कुराहरू चाहिँ मैले कुनै पनि मेन्सन गरेको थिइनँ। अब त्यो अलिकति डिटेल एक्सप्लेन गर्न खोजेको भएदेखि कन्ट्री मतलब डिरेक्सन, पृथ्वीको यस्तो खालको डिरेक्सनमा यस्तो खालको कन्ट्री भन्दा डिरेक्सन साइडमा भएको देशहरूबाट रोग फैलिन्छ भन्न सकिन्थ्यो। अब त्यति डिटेलमा चाहिँ म गइनँ, मैले सिम्पल जेनरल प्रेडिक्सनहरू गरेको थिएँ त्यहाँनिर चाहिँ। अनि मैले के भनेको थिएँ भनेदेखि 2076 मा चाहिँ एकदम रोगको महामारी, रोग मात्र होइन मैले रोगको महामारी फैलिन्छ भनेर प्रेडिक्सन गरेको थिएँ। मतलब मैले चाहिँ गरेको होइन, शास्त्रलाई बेस्ट मानेर मैले पोस्ट मात्र गरिदिएको। त्यो प्रेडिक्सन चाहिँ 2076 मा हामीलाई थाहै भयो, पुसको महिनाबाट लगभग यता लाए पछाडि एकदम धेरै रोगहरू फैलेका हो, एकदम म्याक्सिमम रोग फैलेको हो। यो पुसको महिनामा पनि हाम्रो धेरैजना एस्ट्रोलोजरहरूले पुस महिना राम्रो छैन, पुस महिना राम्रो छैन, पुस महिना राम्रो छैन एकदम भन्नुभएको थियो। त्यतिखेर 5-6 वटा प्लानेटहरू चाहिँ एउटै घरमा आएर बसिरहेको थियो। यस्तो बेलामा चाहिँ यसलाई ग्रह युद्ध भन्ने खालको चाहिँ हाम्रो एउटा ज्योतिषमा एउटा वर्ड छ, ग्रह युद्ध। यो चाहिँ ग्रहहरूको युद्ध भएको अवस्था भएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ अलिकति बढी प्रब्लमहरू क्रिएट गर्न सक्छ भन्ने खालको चाहिँ एकदम धेरै थियो। एकदम कतिजनाले चाहिँ अर्थक्वेक जान्छ भन्नुभयो, कतिजनाले के जान्छ भन्नुभयो, कतिजनाले के हुन्छ भन्नुभयो। मैले चाहिँ अर्थक्वेकलाई चाहिँ मैले मनमा चाहिँ राखेको थिएँ अर्थक्वेक होला कि क्या हो भनेर, तर पनि म स्योर चाहिँ थिएन, त्यही भएर मैले त्यसलाई प्रेडिक्सन गरिनँ। नर्मल्ली केही न केही उत्पात चाहिँ पुस महिनाले लिएर आउँछ, जसको कारणले गर्दा केही लामो समयसम्म चाहिँ जनताहरू पीडित रहन्छन् भन्ने एउटा चाहिँ कुनै न कुनै सङ्केत चाहिँ पुस महिनामा चाहिँ देखिसकेको थियो क्या। यो चाहिँ एस्ट्रोलोजिकल पोइन्ट अफ भ्यूबाट नै देखिएको कुरा थियो, त्यही भएर पोस्ट गरेको। अब अहिले यो सकिने, यो पेन्डेमिक सकिने बेलाको कुराहरू चाहिँ धेरै एस्ट्रोलोजरहरूले गर्नुभएको छ, जुन चाहिँ अस्ति 13 गते चाहिँ हाम्रो 13 गते बिहान 10:30 अस्ति 13 गतेको बिहान 10:30 स्याटर्न चाहिँ रेट्रो थियो। रेट्रो भनेको चाहिँ बक्री पृथ्वीबाट हेर्दाखेरि शनि चाहिँ पछाडितिर गएको जस्तो खालको अवस्थामा थियो। तर अहिले चाहिँ शनिले अस्तिबाट चाहिँ अलि मार्गी गति लिएको छ, मतलब अगाडि बढेको छ। अब शनि मार्गी भए पछाडि चाहिँ नर्मल्ली अब बिस्तारी अब यो हट्दै जान्छ भनेर चाहिँ म्याक्सिमम एस्ट्रोलोजरहरूको पनि भनाइ छ। हाम्रोमा पनि कता कता अब शनिले चाहिँ केही न केही सुधार चाहिँ गर्छ भन्ने खालको चाहिँ केही न केही हामीलाई पनि परेको छ। अब त्यही नै हो। अब अहिलेलाई चाहिँ प्रेडिक्सन यति नै छ। म्याक्सिमम एस्ट्रोलोजरहरूले चाहिँ 2076 को पुस महिनालाई चाहिँ नराम्रो नै छ भन्नुभएको थियो। एकदम म्याक्सिमम त्यतिखेर चाहिँ एकदम चर्चा पनि भइरहेको थियो। म्याक्सिममले चाहिँ भूकम्प नै जान्छ भनेर भनिदिनु भएको थियो। तर भूकम्प नै जाने भन्ने कुरामा चाहिँ स्योर म चाहिँ थिएन, हल्का मनमा त लागेको तर स्योर चाहिँ थिएन। त्यही भएर मैले त्यो कुरा चाहिँ बाहिर निकालिहालिनँ। तर जस केही न केही चाहिँ उत्पात योगहरू चाहिँ बनिरहेको थियो। कोरोना भन्ने चाहिँ टोटल्ली नै इन्ड हुन्छ त? अब टोटल्ली नै इन्ड भने टोटल्ली इन्ड त केही पनि हुँदैन, किनभने अहिलेसम्मको यस्तो रोगहरू आएको छन् जुन अहिलेसम्म हराएर गएकै छैनन्, अझै पनि स्टिल छन्। हजुरलाई म भनिदिन्छु, मैले अस्ति भर्खर एउटा रिसर्च गरेको, म त्यही भएर पनि आजभोलि चाहिँ 2-3 दिन भयो यसो म तल चोकतिर पनि गएर आउनु थालेको छु। नभएदेखि म चोकमा पनि जानु डराएर घरमै बसिरहेको खासमा। एभ्री इयर तपाईँहरूले पनि त गुगलमा चेक गर्न सक्नुहुन्छ। मैले ठ्याक्कै त्यो कतिजना चाहिँ भनेर मैले ट्याक्कै भन्न सकिनँ, त्यो चाहिँ मैले बिर्सेँ। एभ्री इयर सिजनेबल फिभरले मात्रै मान्छेहरू 12-15 लाखजना वर्ल्डमै क्या 12-15 लाखजना 20 लाखजना मान्छेहरू मरिरहेका छन् क्या सिजनेबल फिभरले मात्रै क्या। अनि कोरोना पनि कता कता त्यस्तैसँग रिलेटेड छ, तर त्यो एभ्री मन्थ कोरोना देखिएर मात्र गाह्रो परेको हो। तर नभएदेखि नर्मली जुन सिम्टम्सहरू सिजनेबल फिभर हुँदाखेरि देखिने हो त्यो सिम्टम्स चाहिँ कोरोनामा पनि रिलेटेड भएको कारणले गर्दा
सिजनेबल फिभरले पनि त मान्छे मर्दो रहेछ नि त, घरैमा बसे पनि त यदि सिजनेबल फिभरकै कारणले त यत्रो मान्छे मरिरहेको छ भने अब नि त्यसो भए त मरिने रहेछ नि, मरिने नै रहेछ भने जस्तो खालको म आफैलाई पनि त्यस्तो फिल भएर म चाहिँ अनि बल्ल बल्ल यसो बाहिरतिर अब यसो फ्रेस हुन चाहिँ निक्लिरहेको छु। 1-2 दिन भयो, धेरै दिन भएको छैन। त्यही भएर कोरोना टोटल्ली इन्ड भए पनि नभए पनि यो सिजनेबल फिभरको रूपमा बस्छ अथवा केही गरी रुवाखोकी जस्तो रूपमा बस्छ, एउटा कुनै समयमा गएर इन्ड हुन्छ। तर एकदम कम्प्लिटली राम्रोसँग हराउनको लागि चाहिँ मैले यो कुरा पहिला पनि भनेको थिएँ, एकदम ल अब चाहिँ ढुक्क भयो है, 2 जना भेट्दाखेरि ह्यान्डसेक गर्दाखेरि पनि डर नहुने भयो है भन्ने खालको जस्तो अवस्था चाहिँ तपाईँको 2079 नेपाली डेट 2079 वैशाख 15 गते सम्म चाहिँ यो रहन्छ। त्यही त यो अब तपाईँले शनिको प्रभाव भन्नुभयो, यो शनिको प्रभाव पृथ्वीमा मात्रै हुन्छ कि सबैलाई फेरि यसको प्रभावहरू रहन्छ होइन? हजुर। अनि यो यसलाई जस्तै अब पृथ्वीमा शनिको प्रभाव त्यसरी रहेको छ भने अब पृथ्वीमा रहने सबैलाई त्यसले असर गर्छ कि शनिको अलि राम्रो भएको मान्छेलाई राम्रै हो नि, के छ त्यस्तो केही हुन्छ? जस्ट तपाईँको चाहिँ हजुर तपाईँको क्वेसन पनि राम्रो हो। एउटा कुरा चाहिँ मेन के हो भनेको हजुर जसले दुःख दिँदैन त्यो शनि नै होइन है। नर्मली शनिलाई दुःख र पीडाको कारक मानिन्छ, प्राकृतिक विपत्तिको कारक ग्रहमा सबभन्दा फर्स्ट नम्बरमा आउने शनि ग्रह होइन। प्राकृतिक विपत्ति नै लिएर आइदिन्छ शनिले जहिले पनि। किन यो शनि तपाईँ ट्रान्जिट हुने ठ्याक्कै शनि ट्रान्जिट हुने बेलामा 2020 जनवरी 24 मा शनि ट्रान्जिट भएको हो। शनि ट्रान्जिट हुनुभन्दा केही समय अगाडि, मतलब ट्रान्जिट हुनुभन्दा 2-4 दिन मतलब केही समय अगाडि शनि ग्रह चाहिँ अस्त मतलब सूर्यसँग युक्ति हुँदाखेरि चाहिँ त्यो ग्रहको चाहिँ अलिकति जुन एउटा पावर हुन्छ त्यो पावर चाहिँ घटेर जान्छ। त्यस्तो खालको कन्डिसनमा स्याटर्न थियो। ठ्याक्क त्यही बेलामा चाहिँ यो कोरोना चाहिँ देखियो भन्ने खालको जस्तो एउटा न्युजहरू आइरहेको थियो। अनि स्याटर्नले जब ट्रान्जिट लियो, राशि ट्रान्जिट ठ्याक्क ट्रान्जिटमा चाहिँ मकर राशिमा प्रवेश गर्यो। मकर राशि शनिको आफ्नै घर भए तापनि त्यसमा केही समय शनि ग्रह अस्त भएर बस्यो र सँगसँगै पछि मङ्गल ग्रह पनि आएर युक्त भयो। स्कन्द पुराणहरू आदि पुराणहरूमा चाहिँ शनि मङ्गलको युक्ति भयो भनेदेखि कुनै न कुनै विध्वंस हुन्छ, यसले एकदम धेरै ह्युज मान्छेहरू चाहिँ मारिदिन्छ, यस्तो खालको कुराहरू चाहिँ पुराणहरूमा पनि हामीले खोज्यौँ भनेदेखि भेटिन्छ। शनि मङ्गलको युक्ति भएको टाइममा तपाईँ त्यो टाइममा हेर्नु, सायद यो चैत्र पहिला लास्ट इयरको चैत्र महिनाको त्यो चैत्र महिनामा एकदम जस्तै यस्तै 12-15 गतितिरबाट चैत महिनाभरि टोटलमा नै 1 लाख भन्दा बढी मान्छे चाहिँ मरेर कटिसकेको थियो। मतलब यसले गर्दाखेरि यो चाहिँ शनि मङ्गलको कनेक्सन हुँदाखेरि भएको। शनिले चाहिँ हजुर शनि जसले दुःख दिँदैन त्यो शनि नै होइन। शनि भनेको प्राकृतिक विपत्ति र दुःखदायीको कारक ग्रह मानिन्छ। अनि त्यस पछाडि जुन अहिले स्याटर्नले जुन एउटा प्रभाव पारिरहेछ, जुन एउटा वर्ल्डलाई नै प्रभाव परिरहेछ नि त। ल रोग लाग्ने त रोग लागेर मरे, रोग नलाग्ने पनि त घरबाट बाहिर जान पाएको छैन नि त, घरभित्रै राखिदियो नि त। अनि शनिले जे कुरा दिन्छ ढिला दिन्छ। यदि यो शनिले गर्दा लागेको रोग छ भने यो दीर्घकालीन बस्दिन्छ। यदि यो शनिले गर्दाखेरि यो रोग हटाउन मतलब शनिले गर्दाखेरि हामीलाई यसरी लकडाउनमै राखेको छ भने पनि यसले दीर्घकालीन अब 6 महिना योभन्दा बढी दीर्घकालीन के हुन सक्ला। अरू 6 महिनासम्म हामीलाई यसरी कैदी जस्तो बनाएर घरमै पनि त्यसरी राखिदिरहेछ। यो चाहिँ शनिकै कारणले गर्दा हो। यो चाहिँ तपाईँको के हुन्छ, संहिता शास्त्र अनुसार स्याटर्नले दिने फल भनेको चाहिँ मासलाई दिन्छ, एउटा ह्युज मासलाई दिन्छ, मास अफ पिपललाई दिन्छ होइन। तर व्यक्तिगत कुण्डलीमा चाहिँ यदि तपाईँको जन्म कुण्डलीमा शनि ग्रहको पोजिसन राम्रो भएर बसेको छ भनेदेखि त तपाईँलाई शनिको 7.5को अथवा शनिको अडया अथवा शनिको यो ट्रान्जिटले त्यस्तो कुनै पनि किसिमको ठुलो नेगेटिभ रिजल्ट दिँदैन। तर एउटा कुरा स्योरली दिन्छ, शनिले अल्छी गराउँछ, मतलब एकदम ढिला सुस्ती गराइदिन्छ कामकाजहरूमा। अनि त्यस पछाडि अलिकति गोडाहरूमा चाहिँ लेगहरूमा चाहिँ प्रब्लम आउने गराइदिन्छ स्याटर्नले। किनभनेदेखि शनि आफैको पनि पुराणमा कथा पढ्दाखेरि उसको खुट्टा काटिएको छ। अनि त्यस पछाडि एउटा रावणले काटिदिएको खुट्टा भनेको छ। अर्को पिप्लाद ऋषिसँग एउटा कनेक्सन, एउटा अर्को कथा छ, त्यो पिप्लाद ऋषिले पनि उसको खुट्टामा प्रहार गरेर उनलाई चाहिँ घाइते बनाइदियो भन्ने कथा छ। अर्को एउटा चाहिँ अब सन्ध्याले श्राप दिएको कथा छ। यसरी 2-3वटा कथाहरू चाहिँ डिफ्रेन्ट स्टोरीहरू छ शनिलाई चाहिँ यस्तो भएको भन्ने खालको। अनि यो चाहिँ कारणले गर्दाखेरि चाहिँ स्याटर्न आफैको चाहिँ त्यो त्यस्तो प्रभावमा चाहिँ खुट्टामा चाहिँ मतलब मान्छेको लेगहरूमा चाहिँ प्रब्लमहरू दिने हुन्छ। अनि शनि आफैमा पनि एकदमै ढिला चल्ने ग्रह भएको कारणले गर्दाखेरि शनिले जतिसुकै तपाईँको कुण्डलीमा राम्रो 7.5 अथवा अडायाको बेलामा अल्छीपन, ढिला सुस्ती, लामो समयसम्म सुत्न मन लाग्ने, मतलब अरू बेलामा टाइममै उठिरहेको मान्छे नि त्यो बेलामा अलिकति
आधी घन्टा 1 घन्टा जस्तो ढिलासम्म सुत्दिन्छ क्या, त्यस्तो खालको बनाइदिन्छ। यति चाहिँ स्याटर्नले गरिदिने नै काम हो। शनिको चाहिँ यति गरिदिन्छ। नर्मल्ली चाहिँ शनिले दुःख नै दिने खालको, मतलब शनिलाई चाहिँ दुःख नै दिने खालको भनिन्छ। हुन त शनिलाई न्यायाधीश बनाउनु भएको छ महादेवले, न्यायाधीश पनि बनाउनु भएको छ। यो चाहिँ स्कन्द पुराणको के खण्ड, काशी खण्ड, स्कन्द पुराणको काशी खण्डमा चाहिँ यो स्टोरी आउँछ। शनि चाहिँ न्यायाधीशको कारक हो। शनिले चाहिँ जो मान्छेले जस्तो कर्म गर्यो उसलाई त्यस्तै खालको फल दिने हो, दण्ड दिने हो। दण्ड दिनुपर्नेलाई दण्ड दिने, न्याय पाउनलाई न्याय दिने, कर्मको फल पाउनलाई कर्मको फल दिने भन्ने खालको जस्तो एउटा चाहिँ उनलाई आशीर्वाद प्राप्त भएको छ। त्यही भएर शनिको काम चाहिँ त्यति नै हो नर्मल्ली। अब उसलाई चाहिँ श्राप परेको कारणले गर्दा उसको दृष्टि खराब भएका छन्, त्यही भएर उसको दृष्टि चाहिँ राम्रो हुँदैन भन्ने खालको एउटा भनाइ पनि रहिआएको छ। यो चाहिँ यस्तै खालको ग्रहहरूकै प्रभावले गर्दाखेरि बढी हुने गर्छ। स्याटर्नलाई विशेष मानिन्छ। शनिको प्रभावले होला अलिअलि खुट्टा मेरो नि दुखिरहन्थ्यो, प्रभाव रहेछ भन्ने अलिअलि त्यो हेर्नुपर्ने पो भयो त मेरो त। होइन चिना हेर्ने भन्दा नि यस्तो क्वेसनहरू अरू कसैसँग क्वेसनहरू छ भनेदेखि स्टोरी रिलेटेड भयो अथवा के छ सबैले सोध्न सक्नुहुन्छ। मलाई नि त्यही त अब अलिकति यो खुट्टा तपाईँले भन्नुभयो होइन, अब अलिकति अब टाइम मिल्यो भने कता हुन्छ हामी कनेक्सन गरौँला। त्यही त अलिकति अल्छी बनाउँछ, सायद शनिको प्रभाव भएछ कि एकचोटि हेर्नु पर्ला। र अरूले प्रश्न गर्न सक्नु होइन, क्वेसन सोध्दा हुन्छ सबैजनाले। हजुरलाई अब त्यस्तो कन्सल्ट गराउन मन लाग्यो भने मेरो ज्योतिष एप छ, मेरो ज्योतिष एपबाट सोध्न मिल्छ है। हजुर, मेरो ज्योतिष एप छ, त्यो एप्लिकेसन हाम्रो नै हो। नर्मली अब हजुरहरूलाई त्यहाँनिर 5-6 जना एस्ट्रोलोजरहरू हुनुहुन्छ, कसलाई देखाउन मन लाग्छ तपाईँले त्यहाँनिर चेक गर्न पनि मिल्छ कुन एस्ट्रोलोजरले हेरिदिने। अब हजुरलाई मलाई देखाउन मन लाग्छ भने मलाई देखाए हुन्छ, मलाई नै देखाउनु पर्छ भन्ने छैन। अरू कोही पनि राम्रो हुनुहुन्छ, अरू सबैजना त्यहाँ भएको राम्रो हुनुहुन्छ, जसलाई इच्छा लाग्छ उहाँहरूलाई देखाउँदाखेरि हुन्छ। ल हुन्छ, म एक दिन कनेक्सन गर्छु। मेरो ज्योतिष भन्ने छ, हजुरहरूले डाउनलोड गर्न सक्नुहुन्छ, गुगल एपमा भेटिन्छ। थ्याङ्क यू। हजुर, नेक्स्ट क्वेसन। जस्तै यो छ नि तपाईँले अघि भन्नुभयो नि होइन, क्लाइमेट अफ द अर्थ भन्नुभयो नि होइन, अनि त्यसरी नै क्लाइमेटको बारेमा थाहा पाउन सकिन्छ भने प्रिभियस त्यो पहिलाको क्लाइमेटहरू थाहा पाउन सकिन्छ। जस्तो पहिलाको अहिलेको मान्छेहरूको अब के पनि थाहा हुँदैन नि त होइन, अनि उसले एपको थ्रुबाट चाहिँ पहिलाको नि चिना निकाल्न मिल्छ भने होइन। यो एस्ट्रोलोजरहरूले नि त्योभन्दा नि अगाडिको त कुराहरू निकाल्न सक्छ होला नि। जस्तै पृथ्वी कसरी बनेको, फर्मेसन अफ पृथ्वी बिग ब्याङ थ्योरीबाटै बनेको कि केबाट बनेको भन्ने हुन्छ नि। हाम्रो चाहिँ यो बनेको चाहिँ अब एस्ट्रोलोजरहरू नर्मली वेदिकसँग रिलेटेड छ है। वेदिकसँग रिलेटेड भएको कारणले गर्दाखेरि चाहिँ अब हामीले बिग ब्याङ थ्योरीलाई नकारेको चाहिँ छैन, तर बिग ब्याङ थ्योरी भन्दा छुट्टै अब नर्मल्ली हामीले यसलाई के भन्छौँ, ब्रह्माण्ड भन्छौँ क्या। ब्रह्माण्ड अन्डा आकारको छ, त्यही भएर ब्रह्माण्ड, ब्रह्म भनेको आत्मा हो, अन्डा आकारको छ भन्ने खालको एउटा अर्थ लाग्छ। अनि त्यस पछाडि यो चाहिँ ब्रह्माजीबाट चाहिँ सृष्टि भयो, यसरी बन्यो भनिन्छ। ठ्याक्क बिग ब्याङ थ्योरीको मेथड चाहिँ अलिकति छैन, अलिकति कता मैले एक ठाउँमा सुनेको पनि हो, तर कतिसम्म स्योर छु म थाहा छैन। त्यो खोइ यस्तो खालको मलिकुलरहरू, मतलब अब के छ साइन्समा म त्यस्तो खालको त अलिकति जान्ने खालको परिनँ। यस्तो त्यो खालको मलिकुलमा चाहिँ 0.5 मात्राको मात्र यदि यो बिग ब्याङ थ्योरीबाट बनेको हो भनेदेखि त्यो मलिकुलर फर्मुला होस् अथवा कुनै पनि किसिमको एउटा त्यस्तो तत्त्व होस् न, लाइफलाई एक्जिस्ट गराउने तत्त्व होस् न, त्यो तत्त्व यदि 0.5 मात्र बढी भएको भए अथवा 0.5 मात्र कमी भएको भए पृथ्वीमा लाइफ एक्जिस्ट गर्दैन थियो भनेर अहिले फेरि न्यू एउटा रिसर्चले भनिराखेको छ क्या। अब त्यो चाहिँ के हो, यदि त्यो 0.5 र बढी अथवा 0.5 कम भनेको चाहिँ कस्तो खालको अवस्थामा हुन्छ, के हुन्छ, त्यो चाहिँ मलाई पनि राम्रोसँग थाहा छैन। यदि त्यो होइन भनेदेखि त बिग ब्याङ थ्योरी पनि होइन भन्ने खालको जस्तो चाहिँ साइन्टिस्टहरूमा पनि विवाद गरिराखेको छ। हामीले चाहिँ नर्मली अब गडसँग रिलेटेड भएको भएको कारणले गर्दाखेरि हाम्रो एभ्री इच प्लानेट पोजिसन यो सबै कुरा गडसँग रिलेटेड छ, स्टोरीसँग रिलेटेड छ। लाइक मैले एउटा सधैँभरि एउटा कथा दिइराख्ने गर्छु, हजुरहरू मध्ये यहाँ कसैको नारायणको नाम दे, दो, चा, ची, यो 4वटा मध्ये एउटा कुनै एउटा नारायणको नाम परेको छ भने हजुरहरूको दाँतमा चाहिँ प्रब्लम आउँछ। कुनै एकजना, जो कोही एकजना, यो चाहिँ स्टोरीसँग रिलेटेड छ। कुनै पनि यो चाहिँ मतलब भनौँ न न्यू यो प्राचीन अब यस्तो भनौँ बिग ब्याङ थ्योरीबाट ग्रह यसरी बन्यो, यसो गरे, यस्तो गरे भनेर भन्ने खालको एउटा जुन एउटा छ, यो कुरासँग चाहिँ रिलेटेड छैन क्या। हाम्रो चाहिँ सबै स्टोरीमा बेस भएर दिनुपर्छ। अब दे, दो, चा, ची यदि यो कसैको नारायणको नाम छ भनेदेखि तपाईँहरूको दाँतमा 100% प्रब्लम आउँछ। कस्तो खालको प्रब्लम आउँछ, कि दाँत भाँचिने, कि गिजामा दुख्ने, कि दाँतै दुख्ने, कि भनेदेखि दाँत किराले खाने, सिमेन्ट भर्नु पर्ने, अथवा दाँतमा चाहिँ त्यो बाँधेर दाँतको सेप नमिल्दा दाँत बाँधेर बनाउनु पर्ने, यो खालको जुन एउटा
हुन्छ नि दाँतलाई गरिरहने, यो चाहिँ म्याक्सिमम यो चाहिँ रेवती नक्षत्रमा प्रभाव पर्ने भएको कारणले गर्दाखेरि म्याक्सिमम यस्तो खालको यस्तो अवस्थामा जन्मिने मान्छेहरूको परिरहेको हुन्छ। यो चाहिँ सबै स्टोरीसँग रिलेटेड छ। अब यो क्रिएटर अफ द पुरै युनिभर्स नै हाम्रो गड नै भयो नि त। हामीले चाहिँ गडलाई नै मान्छौँ। हामीले त्यसरी कुनै पनि किसिमको त्यो रियाक्सन भयो, यस्तो भयो उस्तो भयो पड्क्यो अनि बन्यो भन्ने खालको चाहिँ अलिकति हामी त्यति नमान्ने त होइन। अब किनभने हामीलाई अहिले मोडर्न साइन्स पढिरहेको छौँ, यसलाई मान्न परिहाल्छ। साइन्सको कुरालाई नमानिकन सम्भव छैन। विज्ञान अल्बर्ट आइन्स्टाइनले पनि विज्ञान बिनाको वेद अन्ध हुन्छ अनि वेद बिनाको विज्ञान चाहिँ लङ्गडो हुन्छ। लाइक यस्तै खालको के भन्नुभएको छ अल्बर्ट आइन्स्टाइनले पनि। त्यो भएको कारणले गर्दाखेरि दुइटैलाई मान्नुपर्छ, नमान्ने भन्ने चाहिँ छैन। नर्मल्ली सबैभन्दा बढी चाहिँ ज्योतिषमा पनि अब ज्योतिषको धेरै कुराहरू पनि एस्ट्रोलोजीसँग रिलेटेड यो कुराहरू वेदमा भेटिएको कारणले गर्दाखेरि वेदलाई चाहिँ ज्योतिषलाई चाहिँ नेत्र पनि मानिन्छ, वेदको आँखा पनि भनिन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ गडलाई नै नर्मल्ली गडले नै क्रिएट गरेको भन्ने खालको चाहिँ एउटा वैदिक मान्यता छ। भनेपछि अर्थको एन्ड पनि हुन्छ होला नि, हामीले प्रिभियस देख्न सक्छ भने फ्युचर पनि हेर्न सकिन्छ होला नि। अभियसली अर्थको एन्ड हुन्छ। अर्थको एन्ड हुनलाई धेरै समय बाँकी छ। अहिले हामी जुन टाइममा हामी रनिङ गरिरहेछौँ यो 20th कलियुग हो। अब अहिले जसले पनि हुन्छ नि कलियुग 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 भनेर, तर यो 20th कलियुग हो क्या। सत्य त्रेता द्वापर कलि फेरि सकियो, फेरि सत्य त्रेता द्वापर कलि गर्दै गर्दै यो 20th कलियुग हो। यसको क्यालकुलेसन पनि ज्योतिष शास्त्रमा गर्नुपर्छ। यो क्यालकुलेसन नगरिकन हुँदैन, किनभने अहरगण साधना भन्ने ज्योतिषमा हुन्छ, यो चाहिँ क्यालकुलेसनको पार्टमा जान्छ। अनि कलियुगलाई आएको समयदेखि लिएरबाट क्यालकुलेसन गर्दै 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 आउनुपर्छ। अनि त्यसरी सत्ययुगदेखि लिएर कलियुग अहिलेसम्मको टाइम कति समय बिते। अघि भर्खर पनि मेरो रविगर सान्डिलेजीसँग कुरा भइरहेको थियो। रविगरजीसँग 27 वटा साइकल चाहिँ भइसक्यो हाम्रो। 4वटा युग गर्दाखेरि 27 साइकल कम्प्लिट भयो। 27 साइकल 28 मा रनिङ भयो। 28 चाहिँ अब कम्प्लिट हुने भयो हैन। कम्प्लिट त अब यसको टाइमिङ पनि हुन्छ। एउटा कलियुगको टाइम 4,32,000 वर्ष हुन्छ, जुन हामी अहिले फर्स्ट फेजमा मात्रै छौँ। जम्मा 5000 इयर्स भयो, 5121 इयर्स भयो भर्खरै। 5120 कति भन्नुभयो? 21 खरै यति भइहाल्छ। हजुर, कलियुग लागेको मात्रै। कसरी क्यालकुलेट गरिन्छ त्यस्तो? यो चाहिँ तपाईँको अब कतिजनाले चैत्र शुक्ल प्रतिपदाबाट चाहिँ कलियुग लाग्यो, फ्राइडेको दिनबाट थियो भन्ने खालको एउटा कुराहरू छ। कतिवटा ठाउँमा चाहिँ भाद्र शुक्ल षष्ठी तिथि, भाद्र शुक्ल पञ्चमी तिथिबाट, श्रावण शुक्ल पञ्चमी हो क्यारे हो, त्यो पञ्चमी तिथिबाट लाग्यो भन्ने कुराहरू छ। अनि ज्योतिष शास्त्रकै ग्रन्थमा पनि एउटा कुन किताबमा छ त्यसमा फेरि अर्कै डेट छ क्या। मतलब त्यो डेट चाहिँ अलिकति चेन्ज छ, तर एउटै समयको तर तलमाथि परेको छ। अनि त्यसको हिसाबले चाहिँ अनि क्यालकुलेसन हुँदै आउँछ। अब अहिलेसम्मको रेकर्ड जति छ त्यति नै हो। अब यो 2077 मा चाहिँ अब अहिले 5151 वर्ष भयो। अब नेक्स्ट इयर 5252 वर्ष, के अरे 5122 वर्ष हुन्छ भन्ने खालको चाहिँ अब यस्तो खालको रेकर्डहरू चाहिँ पहिल्यै देखेका छन्। कसैलाई केही प्रश्न छ भने यो चाहिँ तपाईहरुले पञ्चाङ्ग पनि हेर्न सक्नुहुन्छ। मसँग यहाँ पञ्चाङ्ग पनि छ। तपाईहरुले अलिकति पञ्चाङ्ग छ भनेदेखि यहाँनिर एउटा के कुरा लेखिदिएको हुन्छ भने सृष्टि गोताब्द शताब्दी भन्ने खालको हुन्छ। यहाँनिर सृष्टि गोताब्द शताब्दी भनेर लेखेको हुन्छ। यो अनुसार भने यो चाहिँ सृष्टिको सुरु भएको, सृष्टिको गएको वर्षहरू भनेर भने कति वर्ष भयो त भन्दाखेरि अब हाम्रो वैदिक मान्यता अनुसार मात्र मानव सृष्टि भएको चाहिँ वैदिक मान्यता अनुसार 1,95,58,85,121 वर्ष भयो टोटल। अनि अहिलेसम्म त्यस्तो यो यत्रो साइकलहरू भयो नि हैन? यो सबै रिपिटेड हुन्छ कि नयाँ नै हो फर्महरू चाहिँ? फर्महरू चाहिँ न्यू नै हुन्छ, तर हल्का कुनै कुराहरू चाहिँ रिपिटेड पनि हुन्छ। एक्ज्याक्टली सेम रिपिटेड हुन्छ? सेम रिपिटेड चाहिँ हुँदैन। अब कुनै केसमा चाहिँ कोइन्सिडेन्स पर्न जान्छ, नभएदेखि चाहिँ सेम रिपिट चाहिँ हुँदैन। अनि भनेपछि अहिले छ नि अब यो पछि चाहिँ अब भविष्यवाणी के गरेछ भने अब पछि एआई बढ्दैछ नि त, एआई टेक्नोलोजी बढ्दै गएपछि अब ह्युमन सिभिलाइजेसन चाहिँ घटेर अब रोबोट सिभिलाइजेसन आउँछ भन्ने छ नि, जुन चाहिँ त्यो हुन सक्ला। अब यो हुन सक्ला, किनभने विनाश भनेको मान्छेले नै गर्ने हो नि त यो टाइममा। अनि त्यसरी ह्युमन सिभिलाइजेसन हटेपछि पनि यो रोबोटहरूको आए पनि त्यो चाहिँ अब आफ्नै पाराले हिँडिरहन्छ अर्थको ऊ चाहिँ।
अर्थको टाइमिङ त चलिरहेको छ, तर हाम्रो मत्स्य पुराण यो चाहिँ पुराणहरूमा जान्छ फेरि यो कुरा। मत्स्य पुराण, श्रीमद् भागवत महापुराण, अन्य पुराणहरूलाई हेर्दाखेरि कलियुग इन्ड हुने बेलामा मान्छेको आयु घटेर यत्रो हुन्छ, मतलब मान्छेको आयु घटेर जम्मा 20-25 वर्षसम्म मात्र बाँच्ने, हाइट घटेर जम्मा 1 बित्ता जतिको खालको मात्र मान्छे रहने हैन, यस्तो खालको कुराहरू चाहिँ प्रेडिक्सन गरिएको छ। अनि त्यस पछाडि चाहिँ जल प्रलय हुन्छ भने जल प्रलय मतलब यो पृथ्वीको चाहिँ मोस्ट अफ द ल्यान्डहरू चाहिँ पुरै वाटरले मात्र कभर गरिदिने, पानी नै पानी मात्र भएर चाहिँ जल प्रलय, पानीबाट चाहिँ प्रलय भएर चाहिँ यसरी सकिने भन्ने खालको कुराहरू चाहिँ पुराणहरूमा पनि भेटाउन सकिन्छ। अनि त्यस पछाडि 12 वर्षसम्म खडेरी लाग्ने, 12 वर्षसम्म चाहिँ पानी परेको परे हुने, यस्तो खालको कुराहरू पनि छन्। अनि मेरो गुरुले मलाई अस्ति भन्नुभयो, मैले त कम्प्लिटली पढेको छैन, म आफ्नै गुरुसँग बसिराख्दाखेरि गुरुले मलाई एउटा क्वेसन गर्नुभयो। के क्वेसन गर्नुभयो भने एउटा पुराणको नाम भन जुन पुराणमा यस्तो कुरा लेखेको छ कलियुगमा चाहिँ यस्तो यस्तो खालको रोग आउँछ अरे, जुन रोगको औषधि वैद्यसँग हुँदैन भनेर चाहिँ भनेको छ अरे कि, त्यो कुन पुराण हो भनेर सोध्नुभयो। मैले 3-4वटा पुराणहरू गेस गरेँ, त्यो कुनै नि मिलेन। आखिरीमा मलाई गुरुले चाहिँ त्यो चाहिँ श्रीमद् भागवत महापुराण हो भन्नुभयो। मतलब जुन हाम्रो 18 पुराणाजहरू छन् नि, मतलब महापुराणाजहरू 18वटा छ क्या, 18वटा पुराणहरूमा चाहिँ श्रीमद् भागवत महापुराणमा चाहिँ त्यो कुराहरू लेखेको छ, जुन चाहिँ वैद्यहरूले पनि उपचार गर्न नसक्ने रोगहरू कलियुगमा फैलिन्छ भनेर लेखेको छ भनेर चाहिँ मलाई मेरो गुरुले भन्नुभयो। यो कोरोनै हो कि कोरोनाको औषधि निकाल्छ कि यो साँच्चै नै यस्तै हो कि भनेर चाहिँ गुरुले अलिकति मलाई त्यतिखेर पनि भनिराख्नु भएको थियो। यस्तो कुराहरू अलरेडी मेन्सन छ। तपाईहरूले पुराणहरूमा चाहिँ नर्मल्ली तपाईँले कलियुगको प्रेडिक्सनहरू चाहिँ पढ्नुभयो भने 18वटा पुराणहरूमा म चाहिँ म्याक्सिमम पढेको छु यो कलियुगको प्रेडिक्सन। अनि त्यसमा चाहिँ हेर्दै जाँदाखेरि चाहिँ भर्खरै हिजो अस्ति नै कोही मान्छेले जानेर यसो त्यो लेखिदिएको खालको जसरी प्रेडिक्सन गरेको छ क्या। मतलब अहिले यो सोसाइटीमा देखिने खालको घटनाहरू देखिन्छन् क्या। यो छ नि ह्युमन सिभिलाइजेसन त अलिकति अवेर भएर पो हाम्रो कनेक्सन गडसँग कनेक्सन छ भन्ने चाहिँ कुरा निस्क्यो होइन। त्यो अनुसारको पुराणहरू के साइकल हुन्छ भनेर तकुतक कुरा गर्ने होइन। पछि अब रोबोटको सिभिलाइजेसन आयो भने चाहिँ उनीहरूले पनि त्यस्तो के गर्छ कि त्यस्तो के हुन्छ कनेक्सनहरू उनीहरूले थाहा पाउने यताउता, उनीहरूको चाहिँ इन्ड कस्तो होला। यसरी नै हुन्छ हाम्रो ह्युमन सिभिलाइजेसनको। अब मान्छेहरू अब के रोबोट फर्म गऱ्यो नि त, नयाँ इन्भेन्सन त रोबोट इन्भेन्सन गरेर, अनि पछि रोबोटले नै आफ्नो सिभिलाइजेसन डेभलप गर्यो नि त, अनि पछि रोबोटले नै अन्त्य गर्छ भन्ने सम्भावना छ भने चाहिँ त्यसरी नै पछि रोबोटले नि फेरि नयाँ के क्रिएसन गरेर तिनीहरू नर्मली रोबोट भनेको चाहिँ पृथ्वीमा जे वस्तु एभाइलेबल छ पृथ्वीमा अथवा यो ब्रह्माण्ड अथवा कुनै ठाउँमा भनौँ जे वस्तु एभाइलेबल छ त्यही कुराले मात्र रोबोट बन्छ, त्योभन्दा बाहिर कुराले रोबोट बन्दैन होइन हो। अनि त्यो कारणले गर्दाखेरि पृथ्वीमा जति त्यो मात्रामा रहेको छ त्यति भन्दा माथि त जान सक्दैन। नेपाल के अरे मान्छेसँग त कनेक्ट नभएर यो पृथ्वीसँग भएकोलाई चाहिँ पृथ्वीसँग चाहिँ कनेक्ट भएको होइन त कुराहरू चाहिँ। हजुर, यो पृथ्वीसँग कनेक्ट भएको कुरा हो। मान्छे मात्र होइन कि पुरै होल यो प्राणी कुनै पनि किसिमको एनिमलहरू हुन्छ, त्यो एनिमलहरू त्यो सबै कुरा चाहिँ प्लानेट्सहरूसँग चाहिँ कनेक्सन छ। प्लानेट्सहरूकै कारणले गर्दा प्रभाव पर्छ। यस्तो कुराहरू पनि लेखेको छ, शतभिषा नक्षत्र यस्तो यस्तो नक्षत्रहरूमा मङ्गल ग्रह भ्रमण गर्यो भनेदेखि पशु चौपायाहरू नाश हुन्छन्, घोडाहरू मर्छन्, अनि माछाहरूलाई, माछाहरू भनेको मतलब खोला नालामा माछाहरू मर्ने ओर्ने हुन्छ। यो खालको प्रेडिक्सनहरू एस्ट्रोलोजीको संहिता शास्त्र भन्ने हुन्छ, त्यसमा सबै प्रेडिक्सनहरू दिएको छ। अनि संहिता शास्त्रमै एउटा केही पनि प्रेडिक्सन गरेको नर्मली के कस्तो खालको प्रेडिक्सन गरेको छ भने तपाईँको यदि सूर्यास्त हुने टाइममा चाहिँ यदि त्यो सूर्यास्तको अपोजिटतिर अनि त्यसबाट साइडतिर चाहिँ एकदम रातो रातो बलेको अनि त्यो हावा उडेको जस्तो त्यस्तो खालको धम्म भएको रातो कलरमा तर धम्म भएर बस्यो भनेदेखि अग्नि भय हुन्छ, आग लागिहरू हुन्छ यताउता भन्ने खालको प्रेडिक्सन दिएको छ। यो मैले 2-3 चोटि ख्याल गरेको छु। नर्मल्ली हाम्रो एरियातिर परेको पनि छ। मैले एकदम ख्याल गरेर एकदिन मैले मम्मीलाई पनि कुरा गरिरहेको थिएँ, मम्मी हेर्नु त शास्त्रमा यस्तो लेखाएको छ, आजको वातावरण त्यस्तै छ भनेर मैले मम्मीसँग बिहान कुरा गरेको। ठ्याक्कै बेलुका राति बुवाले फोन गर्नुभयो, त्यहाँ लक्ष्मीनारायण मन्दिरभन्दा साइडमा उतापट्टि चाहिँ गाई फार्ममा आगो लागेछ, कति गाई मरेछन्, के भएछ यताउता यस्तो यस्तो भएछ भनेर भनिरहनु भएको थियो। मतलब यो कनेक्सन चाहिँ भइरहेको छ क्या, त्यस्तो कुरा चाहिँ थाहा हुन्छ। कसैलाई सोध्ने अन्तिम प्रश्न है, त्यसपछि एस्ट्रोलोजीमा नि पास्ट चाहिँ मजाले भनिदिनुहुन्छ ज्योतिषहरूकोमा जाँदा फ्युचर चाहिँ खासै प्रेडिक्ट हुँदैन नि, किन हो? त्यो प्लानेटरी मोसन त एउटै पेसमा जान्छ होला नि। यस्तो हुन्छ, फ्युचर चाहिँ अब किन प्रेडिक्सन हुँदैन भनेदेखि नर्मल्ली कसैले चाहिँ के भन्नुहुन्छ भनेदेखि
तपाईँको यति वर्षदेखि राम्रो हुन्छ भनिदिनुहुन्छ, तर त्यो टाइममा पुग्दाखेरि राम्रो भएर हुँदैन होइन। कोही कोहीको चाहिँ 1-2 वर्ष ढिला भइदिन्छ क्या, त्यो भनेको टाइम भन्दा 2 वर्ष जति ढिला भइदिन्छ। नर्मल्ली चाहिँ अब आजभोलि म्याक्सिमम् पहिलाको एस्ट्रोलोजरहरूले त अब मेरो आफ्नै केसमा पनि मैले एकजना देखेको छु, मैले त आफैले देखेको छु, दिन समेत तोकेर चाहिँ डेथको कुरा गरिदिँदाखेरि त्यो दिनमै मान्छे पनि मरेका छन् होइन। त्यो एकदमै खतरा पनि प्रेडिक्सन गर्नुहुन्छ। अनि आजभोलि चाहिँ म्याक्सिमम् अहिले यो लेटेस्ट अब अहिलेको समयमा चाहिँ एक त गणितको कमी भयो, सफ्टवेयरले सबै दिइहाल्छ, गणित गर्दै गर्दैन कसैले पनि, म्याथ गर्दै गर्दैन, किनभने म्याथ मेन भनेको त म्याथ हो। म्याथ नभइकन त तपाईँले प्लानेटेरियम पोजिसन राम्रोसँग चेक नगरिकन त फलादेश गर्न मिलेन नि त। त्यो यो कारणले गर्दाखेरि एउटा म्याथको कमीले गर्दाखेरि भयो। अर्को चाहिँ अब म्याक्सिमम् एस्ट्रोलोजरहरू कस्तो हुनुहुन्छ, 4-5 महिना पढ्यो, 2-4वटा कुरा जाने जस्तो लाग्छ। मलाई पनि फर्स्टमा पढ्दाखेरि त्यस्तै लाग्थ्यो, 4-5 महिना पढ्दा के जान्ने भने जस्तो लाग्थ्यो, ओहो भने जस्तो लाग्थ्यो। अहिले पछि आएपछि त्यो सबै हट्दै जान्छ। अनि 2-4 महिना पढ्यो, 4-5 महिना पढ्यो, अनि ल मै जान्ने छु भनेर बस्दिने, अनि त्यस पछाडि जे पाए त्यो प्रेडिक्सन गरिदिनु हुन्छ। कोही एस्ट्रोलोजरहरू एउटा राम्रो एकदम ठिकठाक भएको मान्छे चिना देखाउनु गएको छ भने ए ल शनिको दशा हुन लागेछ, ल यस्तो हुनेछ यताउता भनेर लगाइदिएर के गरेर डराइन्छन्। यसरी चाहिँ यो म्याक्सिमम चाहिँ यसै गरी नै बिग्रेको हो नर्मली। तर राम्रोसँग चाहिँ प्लानेटेरियम पोजिसनहरूलाई हेरेर राम्रोसँग चाहिँ हामीले ख्याल गरेर प्रेडिक्सन गर्यो भनेदेखि हुन्छ। तपाईँले जस्तै अब लाइभमा आएर कोही ज्योतिषीले चाहिँ तपाईँको प्रेडिक्सन गरिरहेको छ भने अनलाइन सोसियल मिडियाहरूमा आएर होइन, त्यो चाहिँ एकदमै गाह्रो हुन्छ क्या। म पनि पहिला गर्थेँ, अलिअलि जान्दाखेरि अब के जान्ने भने जस्तो भएको थियो, त्यतिखेर म पनि गर्थेँ। तर अहिले आएर के फिल भयो भनेदेखि सोसियल मिडियाबाट त्यो प्रेडिक्सन गरेर काम छैन, किनभनेदेखि यति डिटेलमा जानुपर्ने हुन्छ। त्यस्तै खालको कुण्डली अर्को एउटा मान्छेको आइदियो भने त 2जनाको त लाइफै चेन्ज भइरहेको हुन्छ। अब एउटै कुराहरू भन्दिनै मिल्दैन कहिले पनि। यो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ। यो कुरा चाहिँ सबै प्लानेटको मोसन एउटा डिग्रीमा फरक पर्ने कुरा हो। अर्को एउटा चाहिँ तपाईँको जस्तै अब ब्राह्मण क्षेत्री एउटा स्टोरी भनौँ होइन, उहाँकै क्वेसनमा उहाँले नै सोध्नु भएको, उहाँकै सोध्नु भएको क्वेसनमा एउटा राज्य थियो, एउटा प्रान्त थियो होइन। अनि त्यो राज्यमा चाहिँ एउटा राजाको घरमा चाहिँ एउटा बच्चा जन्मियो क्या। त्यो राजाको घरमा बच्चा जन्मिँदाखेरि मतलब अब राजाको घरमा जन्मियो राजकुमार। अब त्यही बेलामा त्यही राजकुमार जन्मेकै समयमा ठ्याक्कै त्यही अवस्थामा चाहिँ उतापट्टि त्यही राज्यकै एउटा कुनै गरिब परिवारको कुटीमा चाहिँ एउटा बच्चा जन्मियो। त्यही समय सबै एउटै सेम प्लानेट लिएर आउँदाखेरि अब न्वारान गर्ने दिन आउँछ। न्वारान गर्ने दिन आउँदाखेरि छैटी हेर्न गइन्छ, न्वारान गर्ने दिन आउँछ। त्यतिखेर एउटा एस्ट्रोलोजर गुरु चाहिँ गएर अब त्यो राजाको सबभन्दा सुरुमा त राजालाई नै प्रायोरिटी दिन्छ। राजाको छोराको गएर अनि न्वारानहरू गरिदिनु भयो। न्वारानहरू गरिदिएर अनि चिना हेर्नुभयो। चिना हेर्दाखेरि चाहिँ के भन्नुभयो भने तपाईँको चाहिँ यो बाबुको 12 वर्षको उमेरमै राजयोग परेको छ ग्रह। 12 वर्षको उमेरमै एकदम ठुलो जिम्मेवारी चाहिँ उसले धान्ने खालको जस्तो एकदम राम्रो खालको परेको छ, राजयोग परेको छ उसको। 12 वर्षको उमेरदेखि नै यसलाई राम्रो हुँदै जान्छ, यसको चाहिँ बहुत राम्रो छ भनेर भन्नुभयो। अनि त्यस पछाडिबाट त्यहाँनिर काम सिद्धियो। अब त्यो बाटो फर्किँदा त्यही गरिब कुटियामा जो जन्मे, त्यही राजाकै छोराकै ग्रह लिएर आएको कुटीमा जो जन्मे, त्यहाँनिर उहाँले चिना हेर्दाखेरि 12 वर्षको उमेरबाट चाहिँ यसलाई अलिक दुःख छ है। सानै उमेरदेखि दुःख पाउने भयो, 12-15 के अरे 12 वर्षको उमेरबाट 20-22 वर्षसम्म चाहिँ यसलाई अलिकति दुःखै छ, यसले दुःखै पाउने भयो भनेर भनिदिन्छन् कि। मतलब त्यही चिना हो। चिना एउटै छ, एउटै प्रान्तमा जन्मे, एउटै टाइममा जन्मेको मान्छे चिना एउटै छ। एउटालाई चाहिँ 12 वर्षदेखि नै राजयोग पर्यो, अर्कोले चाहिँ 12 वर्षदेखि दुःख पाउने भयो। अनि के भने त अब यो ज्योतिषीले भन्दाखेरि अब जब त्यो टाइम स्पेन्ड हुँदै गएपछि जब 12 वर्ष पुग्यो, 12 वर्ष पुग्दाखेरि यतापट्टि जुन त्यो राजाको परिवारमा चाहिँ जो जन्मेको थियो त्यो राजा जुन छ नि, त्यो राजा मर्छ। त्यो राजा मर्यो। राजा मरिसकेपछि राजाको जिम्मेवारी कसलाई आउनु भयो? राजाको छोरालाई आउनु भयो। अब उसको 12 वर्षमा राजयोग पऱ्यो भने त ऊ 12 वर्षमा राजा हुने भयो होइन। अब उसले रेस्पोन्सिबिलिटिजहरू बेयर गर्नुपर्ने भयो। जे भए पनि राजगद्दीमा बसेपछि सानै भए पनि केही न केही तरिकाबाट त गर्नु पर्यो नि त। उसलाई सानै 12 वर्षको उमेरमा राजा भयो, 12 वर्षको उमेरबाट उसको भाग्य खुले जस्तै भयो नि त। अब उसले जे भन्यो त्यही हुने भइसके पछाडि तर उता गाउँको त्यो कुटीमा जो बच्चा जन्मेको थियो ऊ पनि 12 वर्ष पुग्दा उसको बुवा बित्नु भयो। अब त्यो कुटीमा चाहिँ त्यो बल्ल तल्ल दुःख गरेर कमाएर ल्याएर खुवाउने नै जो मान्छे थियो त्यो मान्छे नै बितिसके पछाडि त्यो 12 वर्षको बच्चाले के गर्नु पर्यो? सानै उमेरदेखि दुःख गर्दै हुर्किनु पर्यो नि। यस्तै भइदिन्छ म्याक्सिमम टाइम। एउटै कुण्डली हुँदाखेरि पनि मान्छेको फरक प्रेडिक्सन हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूको चिना हेर्दाखेरि चाहिँ कुनै पनि एस्ट्रोलोजर
म त विशेष गरी अब हुन त म पनि यङ नै छु। मान्छेहरू चाहिँ के सोच्छन् यङ एस्ट्रोलोजरलाई देखायो भने राम्रो हुन्छ। तर जो मान्छे अलिकति एक्सपिरियन्स भइसकेको हुन्छ नि 5-10 वर्ष 10-12 वर्ष 20 वर्ष त्यस्तो मान्छेहरूलाई देखाउनु भयो भने चाहिँ तपाईँहरूको चाहिँ राम्रोसँग प्रेडिक्सन गरिदिनुहुन्छ। भरे सिक्दै गरेको मान्छे अब अन्त मैले पनि सिकेकै हो, त्यही पनि सिक्दै गरेको मान्छेबाट गयो भने चाहिँ कि तपाईँलाई तर्साइदिन्छ कि तपाईँलाई मख पारिदिन्छ। किनभने उसले भर्खर सिकेको हुन्छ, 2-4वटा कुरा जाने हुन्छ, उसले जे देख्यो त्यही भनिदिन्छ। कम्प्लिटली फुल्ली एनालाइसिस गर्न सकेको हुँदैन। त्यही भएर चाहिँ त्यो यही टाइममा यो हुन्छ, यो टाइममा यस्तो हुन्छ, किन भन्न सक्दैन यताउता भन्ने खालको कुराहरू गर्नु चाहिँ यसमा चाहिँ डिपेन्ड हुन्छ। अब कोही मान्छे ब्राह्मण फ्यामिलीमा जन्मियो, कोही मान्छे क्षेत्री फ्यामिलीमा जन्मियो, कोही मान्छे चाहिँ अब यो चाहिँ मैले फ्यामिलीको मात्र कुरा गरेँ, मैले त्यो कुनै त्यो अब त्यो कास्ट डिस्क्रिमिनेसन चाहिँ गरेको होइन। कोही मान्छे चाहिँ उयो के फ्यामिलीमा जन्मियो, अब वैश्य फ्यामिलीमा जन्मियो, कोही मान्छे शूद्र फ्यामिलीमा जन्मियो। यो 4वटा फ्यामिलीमा जन्मिँदाखेरि त्यही टाइममा जन्मे, एउटै सहरमा जन्मे, त्यही टाइममा एकै ठाउँमा जन्म्यो भनेदेखि त्यही टाइम लिएर सबै प्लानेट त एउटै भयो। अब के हुन्छ भनेदेखि तपाईँको घर परिवारले दिने संस्कारमा फरक पर्छ। एउटा मेन कुरा त्यो कुरा ख्याल गर्नै पर्छ। घर परिवारले दिने संस्कारमा त्यो व्यक्तिको चाहिँ हेबिटहरू चाहिँ अलिकति मा केही चेन्जहरू आउँछ। अनि त्यस पछाडिबाट यदि ब्राह्मण फ्यामिलीमा जन्मेको छ भने ऊ ब्राह्मण नै हुन्छ। पछि गएर उसले वेद पाठ गर्ने कर्मकाण्ड अथवा ज्योतिष शास्त्र यताउता ऊ ब्राह्मण फ्यामिलीमा जन्मेको पछाडि ऊ त्यतैतिर लाग्छ। त्यही ग्रह लिएर क्षेत्रीय फ्यामिलीमा जन्मेको कोही छ भने ऊ अब आर्मी पुलिसहरू हुनेतिरै लाग्छ। त्यही ग्रह लिएर यदि कोही वैश्य फ्यामिलीमा जन्मेको छ भने ऊ अब व्यापारमा अलिकति काम गर्ने नै लाग्छ। त्यही फ्यामिलीमा लिएर कोही शूद्र फ्यामिलीमा जन्मेको छ भनेदेखि ऊ सोसल वर्कहरूतिर लाग्छ कि ग्रह एउटै हो, ग्रह सबैले एउटै लिएर आएको छ। तर डिफ्रेन्ट फ्यामिली पढ्दाखेरि डिफ्रेन्ट उयो हुन्छ, कामकाज हुन्छ। तर एउटा कुरा चाहिँ के हुन्छ भने ग्रह यदि राम्रो लिएर आएको छ भने सबैजनाले चाहिँ आफ्नो आफ्नो प्रोफेसनको क्षेत्रमा चाहिँ एकदम नाम कमाउने नै हुन्छन् क्या, एकदम नाम कमाउने चित परिचितै हुन्छन् क्या, त्यस्तो खालको बनाइदिन्छ। त्यही भएर प्रेडिक्सन गर्दाखेरि सबभन्दा सुरुमा चाहिँ फ्यामिली यस्तो कुराहरू ख्याल गर्नुपर्छ। अब अनलाइन आयो, लाइभ बसेको छ, अनि फेरि चिनाइरहेको छ, अनि एउटा क्वेसन सोध्नु भनेको छ, सोधेको छ, अनि फ्ल्याट भनिदिएको छ, त्यो पनि मिल्छ मिल्दैन ठेगानै हुँदैन। यसरी चाहिँ हुँदैन। लाइभ बसे पनि एकजनाकै हेर्नलाई अलिकति टाइम लगाएर लाइभ बसेर कसैले प्रेडिक्सन गर्यो भनेदेखि चाहिँ अलिकति राम्रोसँग शास्त्रलाई एनालाइसिस गरेको मान्छेले अथवा एक्सपिरियन्स मान्छे भनौँ न 10-20 वर्ष चाहिँ पुरै ज्योतिषमै लागेर काम गरिरहेको मान्छेले चाहिँ प्रेडिक्सन गर्यो भने उहाँहरूको प्रेडिक्सन फेल खाँदैन कि। मेरै केसमा पनि धेरै कुराहरू चाहिँ एकदम ट्याक परेको छ। म पनि 2 इयर्स बिचमा उता चाइना पनि गएको थिएँ। त्यतिखेर चाहिँ मलाई मेरो आफ्नै गुरुले नै मेरो चिना हेरिदिएर कति समयको लागि जान लाग्यो भन्नुभयो सिधै। मैले 5 इयर्स भने, मैले 5 इयर्स भन्दाखेरि उहाँले के भन्नुभयो भने तिमी बस्दैनौ त्यति, तिमी आदिमै फर्केर आउँछौ भनिदिनु भयो। त्यो ठ्याक्कै त्यही नै भएको क्या, मेरो पुरै केसै त्यही भएको। मतलब त्यस्तो खालको सिचुएसन चाहिँ क्रिएट भएर आउँछ क्या। त्यस्तो प्रेडिक्सन पनि गर्न चाहिँ सकिन्छ, किनभनेदेखि त्यसलाई राम्रोसँग हेरेर बुझेर। अनि मलाई एकचोटि चाहिँ के लाग्थ्यो भने मेरो गुरुले चाहिँ जतिजनाले पनि के अरे विदेश जाने कुरा गर्थे नि, 3-4 जनालाई चाहिँ उहाँले के भनिदिनु भयो भने रोग लाएर फर्केर आउनुपर्छ, के जानु नजानु भन्नुभयो। 3-4 जनालाई भन्नुभयो। अनि म चाहिँ सुरुमा सिक्दै गर्ने क्रममा चाहिँ सबैलाई एउटै कुरा भनिदिनु भयो भने जस्तो मलाई फिल पनि भयो क्या। किनभने अब के भने जस्तो भयो नि त, सुरुमा सिकिरहेको। म जम्मा 19 इयर्सको थिएँ त्यतिखेर। अनि त्यस पछाडि गुरुले, अनि मैले अहिले आएर बुझ्दैछु क्या, अहिले जुन यो उनीहरू विदेश पनि छन् नि, अब हेर्नु त अहिले सबतिर कोरोना लागेर अहिले त्राई भइरहेछ नि त। उहाँले प्रेडिक्सन गर्नुभएको त गलत थिएन नि त। उहाँले भन्नुभएको हो त्यसरी चाहिँ जो मान्छे एक्सपिरियन्स हुनुहुन्छ उहाँहरूलाई देखाउनु, उहाँहरूले राम्रोसँग भनिदिनुहुन्छ। जो मान्छेलाई गएर चिना देखाउँदै हुनुहुन्छ सुरुमा उहाँ कतिको एक्सपिरियन्स हुनुहुन्छ, उहाँलाई अरूले कस्तो खालको कुराहरू भनिरहेछन्, उहाँले कतिको मिलाउनु भएको छ, अरूहरूले चाहिँ उहाँलाई कतिको मानेर बुझेर जानेर जान्छन्। हो यो कुरा सबभन्दा सुरुमा तपाईँले चिना देखाउनुभन्दा अगाडि चाहिँ एस्ट्रोलोजरलाई चाहिँ तपाईँले निहाल्नुपर्छ, ख्याल गर्नुपर्छ। त्यस पछाडि मात्र तपाईँ एस्ट्रोलोजरकोमा जाने हो क्या। जसलाई मलाई त्यसलाई देखाएर चाहिँ हुँदैन। बाटोमा हाजिर्ने मान्छेले गर्दाखेरि पनि ज्योतिष धेरै बिग्रिसकेको छ, बिग्रिन्छ। ओके, थ्याङ्क यू उमेश आजको लागि। थ्याङ्क यू।